हेलो गुड मर्निङ वेलकम टु स्मार्ट जिके स्मार्ट जिकेको आजको यो क्लासमा पनि तपाईँहरू सबैजनालाई स्वागत छ। आजको यो क्लासमा म तपाईँहरूलाई 1.8 अन्तर्गत रहेको तपाईँले पढ्नुपर्ने जुन टपिक छ त्यो टपिकको बारेमा पढाउनेछु। हामी हेर्नेछौँ र फर्स्ट पेपरको रिजल्ट आयो, सबै साथीहरूको नाम निस्क्यो भन्ने आई होप द्याट। र त्यस्तै गरेर अब सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपर अर्थात् शाखा अधिकृतको दोस्रो, तेस्रो र चौथो पत्रको लागि तपाईँले तयारी गर्नुपर्ने र व्यापक तयारीमा लाग्नुपर्ने अवस्था आएको छ र रिजल्ट आइसकेको छ सम्भवतः फर्स्ट पेपरको। ओके, ठिक छ। आजको यो क्लासमा तपाईँले पढ्नुपर्ने सार्वजनिक व्यवस्थापन खण्ड अन्तर्गत रहेको जुन फर्स्टमा चाहिँ 30 मार्क्सको रहेको छ, यो 30 मार्क्स अन्तर्गत तपाईँले पढ्नुपर्ने जुन टपिकहरू छ सार्वजनिक व्यवस्थापनसँग सम्बन्धित विषयहरू, चौथो पत्र अन्तर्गत सेवा समूहसँग सम्बन्धित आजको यो क्लासमा पनि हामी त्यही विषय कन्टिन्यू गर्नेछौँ र अलमोस्ट भोलिको क्लासमा पहिलो च्याप्टर अन्तर्गत रहेको 30 मार्क्सको टपिकहरू हामी कभर गर्नेछौँ, अर्थात् कम्प्लिट गर्नेछौँ, अर्थात् एटेम्प गर्नेछौँ। आजको यो क्लासमा चाहिँ 1.8 अन्तर्गत रहेको नागरिकबाट सार्वजनिक कार्यहरूको जुन मूल्याङ्कन छ त्योसँग सम्बन्धित विषय, अर्थात् यसमा चाहिँ जस्तै सार्वजनिक सुनवाई, सामाजिक परीक्षण अनि त्यस्तै गरेर तेस्रो पक्षको मूल्याङ्कन, मुख्यतः तीनवटा कुराहरू दिएका छन्। ती विषयसँग सम्बन्धित रहेर आजको यो क्लासमा हामी चर्चा गर्नेछौँ। शासन प्रणालीमा आएको जुन नवीनतम प्रवृत्ति छ त्यो नवीनतम प्रवृत्तिले शासक तथा प्रशासकहरूले नागरिकलाई सेवा दिनका लागि प्रक्रिया पुर्याए हुने अवस्थाबाट अब परिणाम दिनुपर्ने भन्ने अवस्थामा पुर्याएको थियो। अब परिणाम मात्रै देखाएर पनि नपुग्ने अवस्थामा पुगेको छ भनेपछि सार्वजनिक प्रशासनले परिणामबाट चाहिँ समाजमा परेको प्रभाव, अर्थात् सार्वजनिक प्रशासनले गर्ने जुन कामहरू रहेका छन् ती कामहरूबाट समाजमा के कस्तो असर तथा प्रभावहरू परेको छ त्यो प्रभावप्रति पनि जिम्मेवार र उत्तरदायी हुनुपर्ने अवस्था सिर्जना भएको छ र उत्तरदायी सरकारका सार्वजनिक कार्य नागरिकबाट, अर्थात् यसमा चाहिँ नागरिकहरूले पनि मूल्याङ्कन गर्ने एउटा लोकतान्त्रिक अभ्यासको परिपाटीको रूपमा पनि, लोकतान्त्रिक अभ्यासको पक्षको रूपमा पनि यो रहेको देखिन्छ। त्यसैगरी नागरिकहरूले सार्वजनिक कामको मूल्याङ्कनका आधारभूत तत्त्वहरू जस्तै डेमोक्रेसी, इन्क्लुजन, पार्टिसिपेसन, त्यस्तै गरेर राइट अफ इन्फर्मेसन अर्थात् सूचनाको हक, समावेशी, त्यस्तै गरेर अर्को भनेको चाहिँ सहभागितासँग सम्बन्धित कुराहरू, अनि त्यस्तै गरेर सूचनासँग सम्बन्धित अथवा सूचनाको हक या मानव अधिकारसँग सम्बन्धित कुराहरू, स्वतन्त्र प्रेस, सक्षम सरकार, होइन, यी कुराहरू चाहिँ लोकतन्त्रका आधारभूत तत्त्वहरू हुन्। लोकतन्त्रका यी आधारभूत जुन तत्त्वहरू रहेका छन् सो सम्बन्धमा सुसूचित हुन पाउने नागरिकको हक तथा अधिकार प्लस अर्को चाहिँ सुशासनको महत्त्वपूर्ण पक्षको रूपमा समेत यी पक्षहरू रहेको देखिन्छ। त्यसो त सार्वजनिक कार्यको मूल्याङ्कन गर्न जनता सक्षम, जानकार र सक्रिय हुनुपर्दछ भन्ने कुरा यी लोकतन्त्रका आधारभूत तत्त्वहरूले पनि इङ्गित गर्दछ। जहाँ नागरिक सचेत हुन्छन्, नागरिक त्यत्तिकै मात्रामा चाहिँ आफ्नो अधिकारप्रति पनि के हुन्छ त भन्दा सचेत र वफादार हुन्छन् आफ्नो कर्तव्यप्रति। एवं रीतिले जनतालाई सरकारी काम कारबाहीको विषयमा प्रश्न सोध्ने र त्यस्तै गरेर त्यस्तो किसिमको प्रश्नहरू उठाउन सक्ने किसिमको सचेतना र क्षमता नभएसम्म चाहिँ नागरिकबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कन प्रभावकारी रूपमा नहुन सक्ने अवस्था रहन्छ। त्यसैले जहाँ नागरिक अर्थात् जहाँ जनता जति धेरै सचेत छन् त्यति नै के छ त भन्दा यसरी सार्वजनिक कार्यहरूको मूल्याङ्कन पनि प्रभावकारी तवरले हुने गर्दछ। त्यस्तै गरेर नागरिकबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कन भन्नाले के बुझिन्छ त्यसो त भन्दा सार्वजनिक सेवाको निर्माण अथवा सार्वजनिक सेवाको तथा निर्माण कार्यको गुणस्तर सुनिश्चित गर्नका लागि चाहिँ सार्वजनिक कार्यको समय सीमा अर्थात् तोके अनुसारको समय सीमाभित्र चाहिँ सम्पादन गर्नुपर्ने कामहरू र त्यस्तै गरेर विनियोजित बजेटभित्र अनि त्यस्तै गरेर तोकिएको समयभित्र सम्पन्न गर्न तथा सार्वजनिक कार्यले चाहिँ समाज र वातावरणमा परेको असरको मूल्याङ्कन एउटा नियमित प्रक्रियाको रूपमा चाहिँ कन्टिन्युअस प्रोसेसको रूपमा चाहिँ रहेको हुन्छ। मूल्याङ्कन गर्दा मूल्याङ्कन आधार बनाएर चाहिँ त्यसको स्ट्यान्डर्ड विधि अवलम्बन गरेर अर्थात् त्यसको चाहिँ स्तरीय मापदण्ड अवलम्बन गरेर उपलब्धिहरूको चाहिँ के गरिन्छ त भन्दा लेखाजोखा गरिन्छ। परीक्षण गर्दा पनि सार्वजनिक रूपमा चाहिँ काम गराएर कानुनी रूपमा ठिक छ कि छैन त्यसरी सम्पादन भएका कामहरू, भनौँ सरकारले जस्तै प्रायःजसो यो स्थानीय तहसँग, स्थानीय निकायसँग सम्बन्धित रहेको देखिन्छ। त्यसो हुँदाखेरि परीक्षण गर्दा सार्वजनिक रूपमा चाहिँ त्यसरी सम्पादन भएका कामहरू कानुनी हिसाबले ठिक छन् कि छैनन्
लेजिटिमेट छ कि छैन अर्थात् आधिकारिक छ कि छैन र त्यस्तै गरेर त्यो चाहिँ आवश्यक छ कि छैन भन्ने जस्ता विषयहरूलाई चाहिँ त्यसको इफेक्टिभनेस, त्यसको चाहिँ सक्षमता अर्थात् क्यापासिटीसँग सम्बन्धित र त्यस्तै गरेर त्यसको वास्तविकतासँग सम्बन्धित र उपयुक्तताको कसीमा राखेर चाहिँ सोको मूल्याङ्कन गर्ने गरिन्छ। सो सन्दर्भमा यहाँनिर यसरी सार्वजनिक कार्यको मूल्याङ्कन भन्नाले के बुझिन्छ त भन्दा सार्वजनिक कार्य अर्थात् सार्वजनिक महत्त्वको कार्यको प्रक्रिया, त्यस्तै गरेर प्रभावकारिता र प्रभावबारे पद्धतिगत रूपमा गरिने खोजबिन, अध्ययन तथा सोको चाहिँ लेखाजोखा गर्ने कार्य नै के हो त भन्दा सार्वजनिक कार्यको मूल्याङ्कन हो भनेर यसरी सार्वजनिक कार्यको मूल्याङ्कन भन्नाले के बुझिन्छ भन्ने सन्दर्भमा यसलाई यसरी परिभाषित गर्न सकिन्छ। सार्वजनिक महत्त्वका कार्यको प्रक्रिया लेख्नुहोस् त। सार्वजनिक महत्त्वका कार्यको प्रक्रिया यहाँनिर सार्वजनिक कार्यको मूल्याङ्कन, सार्वजनिक कार्यको मूल्याङ्कन भन्नाले के बुझिन्छ भन्ने सन्दर्भमा हामी चर्चा गर्नेछौँ। सार्वजनिक कार्यको मूल्याङ्कन अर्थात् what do you mean by the evaluation of the public activities अर्थात् पब्लिक रूपमा चाहिँ सम्पादन भएका त्यस्ता कार्यहरू अर्थात् त्यस्ता फङ्सन्सहरू जुन चाहिँ सार्वजनिक प्रशासनले सम्पादन गर्दछ ती कार्य भन्नाले सार्वजनिक महत्त्वको कार्यको प्रक्रिया, सार्वजनिक महत्त्वको कार्यको प्रक्रिया, सार्वजनिक महत्त्वको कार्यको प्रक्रिया त्यस्तै गरेर अर्को भनेको चाहिँ कार्यको प्रक्रिया पछाडि प्रभावकारिता, सार्वजनिक महत्त्वको कार्यको प्रक्रिया अनि त्यस्तै गरेर दोस्रोमा त्यसको इफेक्टिभनेस अर्थात् प्रभावकारिता र सोको प्रभावबारे पद्धतिगत रूपमा गरिने खोजबिन र सोको भन्नाले त्यस्तो सार्वजनिक कार्यको प्रभावकारिताबारे अथवा प्रभावबारे मात्रै भनौँ, प्रभावकारिता त्यहाँ पनि आइसकेको छ। सोको प्रभावबारे पद्धतिगत रूपमा गरिने अध्ययन तथा खोजबिन के हो त भन्दा अध्ययन तथा खोजबिन गर्ने कार्य, अध्ययन तथा खोजबिन सार्वजनिक कार्यको मूल्याङ्कन हो भन्न सकिन्छ। सार्वजनिक कार्यको मूल्याङ्कन हो भनेर यसरी सार्वजनिक कार्यको मूल्याङ्कन भन्नाले चाहिँ के बुझिन्छ, what do you mean by the evaluation of the public functions भनेर पब्लिक रूपमा चाहिँ अथवा सार्वजनिक रूपमा चाहिँ सम्पादन गरिने गभर्नमेन्टले अथवा सरकारले सम्पादन गर्ने त्यस्तो काम कारबाहीहरूको मूल्याङ्कन गर्ने जुन प्रक्रिया छ त्यसलाई हामी के भन्छौँ त यसरी अथवा सार्वजनिक महत्त्वको जुन कार्यहरू छ, गतिविधिहरू छ तिनको चाहिँ प्रक्रियागत रूपमा त्यसले तोके अनुसारको र उपलब्ध रहेका कानुनहरूको प्रयोग गरेर सम्पादन गरियो कि गरिएन र त्यस्तै गरेर तोके अनुसारले सम्पादन गरेका कामहरू जनताको निम्ति चाहिँ प्रभावग्राही भयो कि भएन हैन। अनि त्यस्तै गरेर सोको प्रभाव के कस्तो रह्यो, सकारात्मक नकारात्मक यसको साइड इफेक्ट लगायतका कुराहरू चाहिँ के कस्ता देखिए र यसका अतिरिक्त चाहिँ त्यो कार्य अर्थात् यसरी सम्पादन भएको कार्य पद्धतिगत रूपमा तोके अनुसारको कार्यविधि हैन प्रक्रिया आदिको प्रयोग र अवलम्बन गरेर गरियो कि गरिएन भन्ने विषयहरूको अर्थात् सार्वजनिक कार्यहरूको जुन कार्य यसरी सरकारले सम्पादन गरेको छ, सडक निर्माणको कुराहरू हुन सक्ला, विद्यालय निर्माणको कुरा हुन सक्ला हैन। यसका साथसाथै अन्य विभिन्न कार्यहरू जुन सार्वजनिक महत्त्वका कार्य जस्तै विभिन्न पूर्वाधार निर्माणका कुराहरू हुन सक्ला, बाटोघाटो निर्माण यस्ता कुराहरूमा चाहिँ यसरी सम्पादन भएको कामहरू यसरी तोके अनुसारको प्रक्रिया विधि र त्यस्तै गरेर सोको चाहिँ पद्धतिगत रूपमा चाहिँ सम्पादन भए नभएको विषयमा चाहिँ खोजबिन गर्ने कार्य, अध्ययन गर्ने कार्य यी कार्य चाहिँ के हुन् त भन्दा सार्वजनिक कार्यको मूल्याङ्कन हो भनेर यसरी यसलाई हामी उल्लेख गर्न सक्छौँ। र अर्को चाहिँ अथवा सार्वजनिक कार्यको मूल्याङ्कन भन्नाले अर्को भनेको चाहिँ सार्वजनिक सरकार र त्यस्तै गरेर त्यस किसिमको महत्त्वको कार्यहरूमा चाहिँ नागरिकहरूले प्रत्यक्ष रूपमा चाहिँ आफै सहभागी भएर रेखदेख गर्ने, त्यस्तै गरेर सो सम्बन्धमा एडभोकेट गर्ने अनि सो सम्बन्धमा चाहिँ खबरदारी गर्ने, यसरी सम्पादन गर्नुपर्छ, यसमा अनियमितता भएको छ, जनताको डिमान्ड भनेको यो छ भन्ने कुराहरूलाई यसरी खबरदारी गर्दै अनि त्यसका कमी कमजोरी औल्याउने, त्रुटिहरूको पहिचान गर्ने जस्ता कार्यहरू नै नागरिकबाट सार्वजनिक कार्यको मूल्याङ्कन हो भनेर भन्न सक्छौँ। सार्वजनिक सरकार र महत्त्वका कार्यहरूमा
सार्वजनिक सरोकार र महत्त्वका कार्यहरूमा सार्वजनिक सरोकार र महत्त्वका कार्यहरूमा नागरिकहरूले सार्वजनिक सरकार र महत्त्वका कार्यहरूमा नागरिकहरूले यसमा चाहिँ प्रत्यक्ष रूपमा रेखदेख गर्ने, पैरवी गर्ने, खबरदारी गर्ने, प्रत्यक्ष रूपमा सहभागी भएर पैरवी गर्ने, खबरदारी गर्ने अर्थात् त्यसरी सम्पादन भएका कामहरू चाहिँ सही ढङ्गले भएका छन् कि छैनन् सो सम्बन्धमा चाहिँ पैरवी गर्ने, खबरदारी गर्ने। त्यस्तै गरेर यसलाई चाहिँ कमी कमजोरीहरू औँल्याउने, हैन, यस्तै किसिमका कार्यहरू यस अन्तर्गत सार्वजनिक कार्यको मूल्याङ्कन अन्तर्गत यी कुराहरू पर्दछ। कमी कमजोरीहरू औँल्याउने, त्रुटिको पहिचान अनि त्यस्तै गरेर रेखदेख, त्यस किसिमको कार्यको रेखदेख लगायतका यस्ता कार्यहरू सार्वजनिक कार्यको मूल्याङ्कनभित्र यसरी सार्वजनिक सरोकार छुटेछ यहाँनिर। सार्वजनिक सरोकार र महत्त्वका कार्यहरूमा चाहिँ नागरिकहरूले प्रत्यक्ष रूपमा सहभागी भएर पैरवी गर्ने, खबरदारी गर्ने, कमी कमजोरीहरू औँल्याउने, त्रुटिको पहिचान गर्ने अनि त्यस्तै गरेर रेखदेख गर्ने यस किसिमको कार्यहरूको चाहिँ समग्रताको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। अर्थात् जस्ता कार्यहरू नै नागरिकबाट अर्थात् रेखदेख गर्ने कार्यहरूको समग्रता भनौँ, रेखदेख गर्ने कार्यहरूको अथवा समग्रता या समष्टि जे पनि भन्न सकिने भयो। समग्रता नै के हो त भन्दा समग्रता नै सार्वजनिक कार्यको मूल्याङ्कन भनेर यसरी सार्वजनिक कार्यको मूल्याङ्कनभित्र चाहिँ यस किसिमका कुराहरू पर्दछ। खालि विकास निर्माणका कार्यहरू मात्रै नभएर यसका अतिरिक्त चाहिँ जस्तै तपाईँको वडा कार्यालयमा कति बजेट विनियोजन भएको छ, विनियोजन भएअनुसारका बजेट चाहिँ तोकिएको क्षेत्रहरूमा चाहिँ सोही बमोजिमले अर्थात् निर्धारित अथवा तर्जुमा गरिएको योजना तथा कार्यक्रम अनुरूप चाहिँ सञ्चालन गरिएको छ कि छैन, विनियोजन भएको छ कि छैन, त्यसको सदुपयोग भएको छ कि छैन, अनि यस्ता कुराहरूको सन्दर्भमा समेत खबरदारी गर्ने र त्यस्तै गरेर बहस पैरवी गर्ने अनि सो सम्बन्धमा चाहिँ सचेतनाका अभियानहरू सञ्चालन गर्ने जस्ता कुराहरू समेत चाहिँ के हुन्छ त भन्दा सार्वजनिक कार्यको मूल्याङ्कनभित्र पर्दछ। यसरी सार्वजनिक कार्यको मूल्याङ्कनभित्र सार्वजनिक रूपमा चाहिँ यसो भन्न सकिन्छ सार्वजनिक प्रशासनको माध्यमबाट सम्पादन या सम्पन्न भएका त्यस्ता कार्यहरूको चाहिँ नागरिकहरू प्रत्यक्ष रूपमा आफै सहभागी भएर त्यसको चाहिँ मूल्याङ्कन गर्ने, त्यसको चाहिँ परीक्षण जाँच गर्ने कार्य नै के हो त भन्दा सार्वजनिक कार्यहरूको मूल्याङ्कन हो भनेर यसरी उल्लेख गर्न सकिन्छ। सार्वजनिक कार्यहरूको मूल्याङ्कनले चाहिँ के गर्दछ त भन्दा जस्तै विकास परियोजनासँग सम्बन्धित कुराहरूको चाहिँ कार्यान्वयनको चरणमा चाहिँ अवलम्बन गर्नुपर्ने, इम्प्लिमेन्टेसनको फेजमा चाहिँ फलो गर्नुपर्ने र त्यस्तै गरेर सुधार आवश्यकताका साथसाथै तिनको प्रभावकारिता बढाउने, प्लस अर्को चाहिँ सार्वजनिक प्रशासनले या सार्वजनिक निकायले चाहिँ आवश्यकता अनुसारले चाहिँ फिडब्याक अर्थात् पृष्ठपोषण प्रदान गरेर त्यस किसिमको कार्यमा चाहिँ गुणस्तरीयता प्रवर्धन गर्ने किसिमको भूमिका निर्वाह गर्दछ। त्यसैले सार्वजनिक कार्यको मूल्याङ्कन महत्त्वपूर्ण पक्षको रूपमा रहेको छ। नागरिकद्वारा गरिने मूल्याङ्कन हो सार्वजनिक कार्यहरूको मूल्याङ्कन। सार्वजनिक काम कारबाहीमा चाहिँ जनताद्वारा सार्वजनिक उत्तरदायित्व कायम गर्ने एउटा उपायको रूपमा चाहिँ यो रहेको देखिन्छ। त्यस्तै गरेर सार्वजनिक काम कारबाहीबाट चाहिँ अथवा सार्वजनिक काम नागरिकबाट हुने मूल्याङ्कनबाट राजनीतिक र त्यस्तै गरेर विकासका लाभहरू निश्चित रूपमा चाहिँ प्राप्त हुने कुराको सुनिश्चितता यसबाट गर्न सकिन्छ भने त्यस्तै अब यसमा सार्वजनिक कार्यको मूल्याङ्कन भन्नाले के बुझिन्छ भन्ने सन्दर्भमा यति कुरा हेरिसके पछाडि यसको बारेमा तपाईले बुझ्नुभयो। यसमा चाहिँ के हुँदो रहेछ त भन्दा सार्वजनिक कार्यको मूल्याङ्कनमा चाहिँ सार्वजनिक प्रशासन या सार्वजनिक निकायले सम्पादन गरेको काम कारबाही, त्यस्तो काम कारबाही चाहिँ के हुनुपर्ने अथवा के हुने त भन्दा सार्वजनिक महत्त्व र सरकारको हुने र त्यस्तो सार्वजनिक महत्त्व र सरकारका कामहरू सम्पादन भएको सन्दर्भमा चाहिँ त्यस्तो कार्यमा नागरिक आफै चाहिँ सहभागी भएर त्यस्तो कार्यको सन्दर्भमा नागरिकले रेखदेख गर्ने, त्यस्तै गरेर सोधखोज गर्ने, पद्धतिगत रूपमा चाहिँ उनीहरूले त्यसको बारेमा चाहिँ
वकालत गर्ने अर्थात् यसमा चाहिँ उनीहरूले बहस पैरवी गर्ने र त्यस्तै गरेर कमी कमजोरीहरूको पहिचान गर्ने सुधारका तरिकाहरू अपनाउने भएको कारणले गर्दा यसले चाहिँ के को रूपमा लिन सकिन्छ त भन्दा आज सार्वजनिक कार्यको गुणस्तरीयता प्रवर्धन गर्नको लागि नागरिकको तर्फबाट चाहिँ एउटा महत्त्वपूर्ण फिडब्याकको रूपमा चाहिँ लिन सकिन्छ अर्थात् महत्त्वपूर्ण फिडब्याक दिने पक्षको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। यसरी उसमा चाहिँ नागरिकबाट चाहिँ सार्वजनिक कार्यहरूको मूल्याङ्कन भन्नाले चाहिँ यी कुराहरूलाई जाहेर गर्दछ। र त्यस्तै गरेर जहाँ अगाडि पनि मैले बताएँ सचेत नागरिक अथवा नागरिक सचेतना हुनु भनेको लोकतन्त्रका लागि एउटा महत्त्वपूर्ण पक्ष हो। जति जति नागरिक सचेत हुन्छन् लोकतन्त्रको त्यति नै के हुन्छ त भन्दा बलियो गरेर चाहिँ संस्थागत गर्न सकिन्छ, लोकतन्त्रलाई त्यत्तिकै मजबुत बनाउन सकिन्छ किनकि लोकतन्त्रको आधार भनेको नागरिक नै हो र नागरिकले नै लोकतन्त्रलाई प्रवर्धन गर्ने हो। त्यसैले यसरी लोकतन्त्र र नागरिक बीचको जुन किसिमको सम्बन्ध छ यस्तो किसिमको सुशासनयुक्त त्यस्तै गरेर सचेत नागरिक भएको त्यस्तो किसिमको समाज र त्यस्तो किसिमको परिवेशमा चाहिँ विकास निर्माणका कार्य विकास आयोजना विकास परियोजनाहरू पनि सोही अनुरूपले चाहिँ तोकिएको समयावधिभित्र तोकिए अनुसारका बजेटमा चाहिँ सम्पन्न हुने र आर्थिक अनियमितता भ्रष्टाचार बेरोजगारी जस्ता कुराहरूको न्यूनीकरण हुने जस्ता कुराहरू यसबाट अपेक्षा गर्न सकिने विषयको सन्दर्भमा यसरी नागरिकहरूबाट चाहिँ सार्वजनिक कार्यहरूको मूल्याङ्कनको सन्दर्भमा प्रत्यक्ष रूपमा आफै सहभागी भएर त्यसरी सम्पादन भएका काम कारबाहीको चाहिँ मूल्याङ्कन गरिने कुराहरू चाहिँ यस अन्तर्गत पर्दछ। अब सार्वजनिक कार्यको मूल्याङ्कनको लागि सार्वजनिक कार्यको मूल्याङ्कनको लागि प्रयोग गरिने विधिहरू भनौँ मूल्याङ्कनका लागि प्रयोग गरिने विधि जुन माथि नै लेखिएको छ यी विधिहरूको प्रयोग गरेर के गरिन्छ त भन्दा सार्वजनिक कार्यको अथवा सार्वजनिक निकायले सम्पादन गरेको कामको चाहिँ मूल्याङ्कन गरिन्छ। ती विधिहरू भनेको पहिलोमा हामीले के लेख्यौँ त भन्दा सार्वजनिक सुनवाई भनेर लेखेका छौँ माथि पब्लिक हियरिङ सार्वजनिक सुनवाई अर्थात् यो भनेको चाहिँ पब्लिक हियरिङ के हो त भन्दा सबैभन्दा पहिलो विधि हो। हामी यहाँनिर क्रमशः यी तीनवटा विधिहरू रहेका छन् जुन माथि पनि तपाईँले देख्न सक्नुहुन्छ, मैले हेडिङमा पनि लेखेको छु। पहिलो भनेको सार्वजनिक सुनवाई, दोस्रो भनेको सामाजिक परीक्षण र तेस्रो भनेको चाहिँ तेस्रो पक्षको मूल्याङ्कन भनेर यसरी राखिएको छ अर्थात् यी विधिहरू रहेका छन्। यी तीनवटा विधिहरूको माध्यमबाट चाहिँ यसरी सार्वजनिक निकायले सम्पादन गरेका काम कारबाहीहरूको चाहिँ मूल्याङ्कन गरिन्छ अर्थात् राज्यले चाहिँ तोकिए अनुसारका विधि पद्धति कार्यविधि हैन ऐन कानुन आदिको आधारमा चाहिँ यस्तो विकास निर्माणका कार्यहरू सम्पन्न गर्ने विकास निर्माणका योजना आयोजनाहरू तर्जुमा गरेर सोको कार्यान्वयन गर्ने त्यस्तै गरेर नतिजाको लेखाजोखा गर्ने लगायतका कार्यहरू गर्दछ। अब त्यो परिवेशमा चाहिँ के हुन्छ त भन्दा नागरिकको तर्फबाट पनि यसरी राज्यले सम्पादन गरेका काम कारबाहीहरू नागरिकमुखी भए कि भएनन्, सेवाग्राही मैत्री भए कि भएनन्, तोकिए अनुसारका लक्ष्य तथा उद्देश्य प्राप्त गर्न सकिने किसिमको भए कि भएनन् भनेर नागरिकको दृष्टिकोणबाट नागरिकको आँखाबाट पनि त्यसको के गरिन्छ त भन्दा मूल्याङ्कन गरिन्छ। त्यसो त यसरी मूल्याङ्कन गर्नका लागि अवलम्बन गरिने सबैभन्दा पहिलो विधि भनेको चाहिँ के रहेछ त भन्दा सार्वजनिक सुनवाई अर्थात् पब्लिक हियरिङ अर्थात् सार्वजनिक सुनवाई भनेको के हो त भन्दा यो भनेको चाहिँ नागरिक र सरकारी पदाधिकारीहरू सम्मिलित खुला सभा हो भन्न सकिन्छ। नागरिक र सरकारी पदाधिकारीहरू खुला सभा हो। संलग्न खुला सभा मात्रै भने मैले यहाँनिर भन्नाले यो चाहिँ के हो त भन्दा ओपन हुन्छ अर्थात् खुला हुन्छ जसमा चाहिँ जवाफ दिनका लागि सरकारी पदाधिकारीहरूको सहभागिता अर्थात् उपस्थिति रहेको हुन्छ र त्यसमा चाहिँ तोकिए अनुसारको काम कारबाहीको बारेमा प्रश्न गर्नका लागि भनेर अथवा तोकिए अनुसारको सम्पादन भएका काम कारबाहीहरूको बारेमा फिडब्याक दिनका लागि नागरिकको उपस्थिति रहेको हुन्छ। त्यसरी नागरिक र सरकारी पदाधिकारीहरू सहभागी रहेको जुन किसिमको खुला सभा छ त्यसलाई चाहिँ के भनिन्छ त भन्दा नागरिक सुनवाई भनिन्छ। कुनै पनि सार्वजनिक विषयमा नागरिक धारणा प्राप्त गर्ने उद्देश्यले के गरिन्छ त भन्दा सार्वजनिक सुनवाई गरिन्छ। कुनै पनि सार्वजनिक विषयमा कुनै पनि अथवा यसलाई के भन्न सकिन्छ त भन्दा कुनै पनि सार्वजनिक विषयमा नागरिक
नागरिक धारणा बुझ्ने उद्देश्यले आयोजना गरिएको कार्यक्रम भनौं। आयोजना गरिएको कार्यक्रम त्यो चाहिँ के हो त भन्दा आयोजना गरेको कार्यक्रम यो नै सार्वजनिक सुनवाई हो। कुनै पनि सार्वजनिक विषयमा नागरिक धारणा बुझ्नका लागि, नागरिकको फिडब्याक के छ सो सम्बन्धमा त्यो कुरा बुझ्नका लागि आयोजना गरेको जुन कार्यक्रम त्यसलाई के भनिन्छ त भन्दा सार्वजनिक सुनवाई भनिन्छ। सार्वजनिक सुनवाई के हुन्छ? सार्वजनिक निकायमा उत्तरदायित्व र जवाफदेहिता अभिवृद्धि गर्ने साधनको रूपमा पनि लिन सकिन्छ। सार्वजनिक सुनवाई चाहिँ सार्वजनिक निकायमा उत्तरदायित्व, यो सार्वजनिक सुनवाई के हो? सार्वजनिक निकायमा उत्तरदायित्व र जवाफदेहिता, उत्तरदायित्व र जवाफदेहिता प्रवर्धन गर्ने साधन मात्रै भने मैले यहाँनिर। सार्वजनिक सुनवाई के रहन्छ त भन्दा सार्वजनिक निकायमा चाहिँ उत्तरदायित्व र जवाफदेहिता प्रवर्धन गर्ने साधन हो। किनभनेदेखि यसले चाहिँ यसरी नागरिकहरूको माझमा सरकारी पदाधिकारीहरू उपस्थित भएर आफूले गरेका काम कारबाही, त्यस्तै किसिमका काम कारबाही उप लागेको स्रोत साधन अर्थात् त्यसमा खर्च भएको स्रोत साधन, त्यसमा चाहिँ लागेको समय जस्तो कुराहरूको चाहिँ नागरिकको दृष्टिकोणबाट उनीहरूले मूल्याङ्कन गरिने र त्यस उप अर्थात् यसरी सम्पादन भएको कुनै पनि काम कारबाही उप या विकास आयोजनासँग सम्बन्धित कुराहरूमा चाहिँ अनियमितता भएका कुराहरू, यसरी अनियमितता भएको, यस्तो भएको, नागरिकले त्यसमा के गर्न सक्छ त भन्दा प्रत्यक्ष रूपमा चाहिँ उनीहरू सहभागी भएर आफ्नो दृष्टिकोण अगाडि सार्न सक्छ। त्यस्तै किसिमका आयोजनाहरू चाहिँ के कसरी सञ्चालन गरेको खण्डमा चाहिँ अझ मितव्ययी हुन सक्ने थियो, इकोनोमी हुन सक्ने थियो र गुणस्तरको हिसाबले पनि अपेक्षाकृत रूपमा गुणस्तरीय भएनन् भनेदेखि त्यसमा चाहिँ किन यस्तो किसिमका गुण अथवा न्यून गुणस्तरको चाहिँ कार्य भयो हैन, धेरै समय लाग्यो, स्रोत साधनको अधिक दोहन भयो। यसरी यसमा चाहिँ नागरिकले प्रत्यक्ष रूपमा चाहिँ सार्वजनिक पदाधिकारीहरूले, सरकारी पदाधिकारीहरूले प्रश्न सोध्न सकिने भएको कारणले गर्दा यसबाट के देखिन्छ त भन्दा यसरी सरकारी निकायहरूमा चाहिँ जवाफदेही र उत्तरदायित्वको चाहिँ प्रवर्धन हुन्छ। र त्यस्तै गरेर यसमा चाहिँ अर्थात् यस किसिमको कार्यक्रमले चाहिँ के गर्दछ त भन्दा नागरिकले पार्टिसिपेसन अनि ट्रान्सपेरेन्सी मेन्टेनका कुराहरू र त्यस्तै गरेर अकाउन्टेबिलिटी आइ नै हाल्यो हैन, यस किसिमका कुराहरूलाई प्रवर्धन गर्दै यसले लोकतान्त्रिक प्रणालीलाई समेत सुदृढ बनाउँदछ भन्न सकिन्छ। लोकतान्त्रिक प्रणालीको अर्थात् यसमा चाहिँ लोकतन्त्रको महत्त्वपूर्ण तत्त्व भनेको चाहिँ सुशासनको तत्त्वहरूको रूपमा चाहिँ उत्तरदायित्व, जवाफदेहिता, पारदर्शिता, सहभागिता जस्ता कुराहरू रहने भएको कारणले गर्दा यसबाट चाहिँ सुशासन समेत चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभावकारी ढङ्गले चाहिँ प्रवर्धन हुन सकिने विश्वास गर्न सकिन्छ। र के चाहिँ विश्वास गर्नुहोस् भनेदेखि अथवा के चाहिँ बुझ्नुहोस् भनेदेखि अधिकांश मैले यहाँ उल्लेख गरेँ, अधिकांश सार्वजनिक सुनवाईहरू स्थानीय तहमा, अधिकांश सार्वजनिक सुनवाईहरू स्थानीय तहमा हुने भने मैले यहाँनिर अधिकांश सार्वजनिक सुनवाईहरू स्थानीय तहमा हुने। जस्तै कि खालि विकास निर्माणका कार्यको सन्दर्भमा त्यसको मूल्याङ्कन गर्नका लागि, त्यसको फिडब्याक प्राप्त गर्नको लागि मात्रै होइन, कुनै पनि त्यस्ता विकास निर्माणका कार्यक्रमहरूको चाहिँ र आयोजनाको र त्यस्तै गरेर बजेट तर्जुमा लगायतका विषयहरूमा चाहिँ नागरिक धारणा बुझ्नका लागि पनि प्रत्यक्ष रूपमा चाहिँ तीन तहको सरकार रहेको सन्दर्भमा जनताको घर दैलोको सरकारको रूपमा परिचित स्थानीय तहको सरकारबाट चाहिँ प्रायःजसो यस किसिमका सार्वजनिक सुनवाईहरू चाहिँ हुने गर्दछ। र सो सन्दर्भमा चाहिँ नागरिकले अगाडि पनि हामीले चर्चा गरौँ, प्रत्यक्ष रूपमा चाहिँ यस्ता सार्वजनिक सुनवाईहरूमा चाहिँ के गर्न सक्छ त भन्दा विभिन्न प्रश्नहरू सोधेर सार्वजनिक निकायहरूलाई चाहिँ त्यसको लागि अर्थात् नागरिकप्रति चाहिँ जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ र नागरिकले भने अनुसारले चाहिँ के गर्नुपर्दछ त भन्दा काम गर्नुपर्दछ भन्ने कुराहरूमा चाहिँ सार्वजनिक निकायले खबरदारी गर्ने माध्यमको रूपमा पनि यो पब्लिक हियरिङ अर्थात् सार्वजनिक सुनवाईले लिन सकिन्छ। सार्वजनिक सुनवाईलाई नागरिक र त्यो हिसाबले सार्वजनिक सुनवाईले नागरिक र सरकारी पदाधिकारीहरूको संवाद केन्द्रको रूपमा पनि लिन सकिन्छ। नागरिक र सरकारी पदाधिकारीहरू बीचको संवाद केन्द्र भनौँ यहाँनिर, नागरिक तल देखिन्छ होला यहाँसम्म, नागरिक र सरकारी पदाधिकारी बीचको संवाद केन्द्र, बीचको नागरिक र सरकारी पदाधिकारी बीचको के हो त यो भन्दा बीचको संवाद केन्द्र
संवाद केन्द्रको रूपमा चाहिँ यो सार्वजनिक सुनवाई रहेको हुन्छ। अर्थात् यो भनेको चाहिँ डायलग सेन्टरको रूपमा चाहिँ रहेको हुन्छ, जसमा चाहिँ पोलिसी रिलेटेड डायलगहरू हुने भयो, जसमा चाहिँ जस्तै विकास निर्माणका कार्यसँग सम्बन्धित विभिन्न किसिमका डायलग, अर्थात् यसमा चाहिँ प्रत्यक्ष रूपमा अन्तरङ्ग रूपमा चाहिँ यसरी नागरिक र सरकारी पदाधिकारीहरू बीचमा चाहिँ संवाद हुने भएको कारणले गर्दा एज अ डायलग सेन्टरको रूपमा चाहिँ संवाद केन्द्रको रूपमा चाहिँ यसलाई लिन सक्छ। सार्वजनिक सुनवाई के हो यति भनेपछि बुझ्नुभयो। ल ठिक छ। अब त्यसो भएदेखि सार्वजनिक सुनवाई त बुझ्नुभयो। अब तपाईले अफिसर लेभलमा चाहिँ अलिकति कसरी सोध्न सक्छ त भन्दा सार्वजनिक सुनवाईको सम्बन्धमा नीतिगत रूपमा के कस्तो व्यवस्था रहेको छ, त्यो पोलिसी कम्प्लायन्सको कुरा अर्थात् नीतिगत कार्यान्वयनको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ, या सार्वजनिक सुनवाईको प्रभावकारिता कस्तो पाउनुहुन्छ हैन, त्यो कुराहरू चाहिँ अलिकति तपाईले व्यावहारिक रूपमा सोध्न सक्छ। त्यसैले सार्वजनिक सुनवाई सम्बन्धमा मैले यहाँनिर सार्वजनिक सुनवाई सम्बन्धमा रहेको नीतिगत व्यवस्थालाई हेर्ने हो भनेदेखि यो पब्लिक हियरिङसँग सम्बन्धित, अर्थात् यसमा चाहिँ सार्वजनिक सुनवाई सम्बन्धी नीतिगत रूपमा हेर्दा के को व्यवस्था गरेको छ त भन्दा स्थानीय निकाय सार्वजनिक सुनवाई कार्यविधि भनेर तर्जुमा गरिएको छ। स्थानीय निकाय सार्वजनिक सुनवाई कार्यविधि, निकाय सार्वजनिक सुनवाई कार्यविधि अब निकै पहिले नै तर्जुमा गरिएको हो। कार्यविधि 2067 भनेर 2067 मा चाहिँ यो एउटा कार्यविधि तर्जुमा गरेर स्थानीय निकायहरूमा चाहिँ नेपाल सरकारले के गर्दै आएको पाइन्छ त भन्दा त्यो बेला चाहिँ स्थानीय विकास मन्त्रालय भनेर रहेको थियो, अहिलेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। र सोही अनुसारले चाहिँ यसमा के देखिन्छ त भन्दा सार्वजनिक सुनवाई सम्बन्धी स्थानीय निकाय सार्वजनिक सुनवाई कार्यविधि 2067 भन्ने चाहिँ यसरी सार्वजनिक सुनवाईले व्यवस्थित गर्नका लागि तर्जुमा गरिएको चाहिँ कार्यविधि, जसले चाहिँ के गरेको छ त भन्दा मुख्य रूपमा चाहिँ यसरी सार्वजनिक सुनवाई पब्लिक हियरिङले व्यवस्थित गर्नका लागि विभिन्न प्रावधानहरू यसले उल्लेख गरेको छ। स्थानीय निकाय र नागरिकहरूको बीचमा चाहिँ दोहोरो संवाद स्थापित गर्नका लागि, त्यस्तो संवादबाट देश विकासको प्रक्रियामा चाहिँ रचनात्मक प्रतिनिधित्व हुने कुराको सुनिश्चित गर्नका लागि यसमा चाहिँ यो किसिमको व्यवस्था अर्थात् स्थानीय निकाय सार्वजनिक सुनवाई कार्यविधिमा चाहिँ यस किसिमको कुराहरू चाहिँ अर्थात् यसको मुख्य फोकस चाहिँ त्यो कुराहरूमा निहित रहेको पाइन्छ। र त्यस्तै गरेर थ्रु द मेन्टेनिङ द ट्रान्सपरेन्सी अर्थात् पारदर्शिताको प्रवर्धन गर्दै त्यसको माध्यमद्वारा चाहिँ विकास निर्माणका कार्य र सर्भिस डेलिभरीका कुराहरूमा चाहिँ क्वालिटी मेन्टेन गर्ने अर्थात् गुणस्तरीयता र प्रभावकारिता चाहिँ प्रवर्धन गर्ने कुरामा चाहिँ यसले जोड दिएको पाइन्छ खास गरेर। र त्यो उद्देश्यले चाहिँ यसरी तर्जुमा भएको र अथवा तपाईले यसरी नीतिगत रूपमा सार्वजनिक सुनवाई भन्नाले के बुझ्नुहुन्छ सोको सन्दर्भमा चाहिँ नीतिगत रूपमा के कस्तो व्यवस्था छ उल्लेख गर्दै सार्वजनिक सुनवाईको व्यावहारिक प्रयोगको अवस्थाबारे समीक्षा गर्नुहोस् भनेर तपाईले यसरी त्यस्तो कुराहरूमा चाहिँ फोकस रहेर सोध्न सक्छ। अर्थात् समीक्षात्मक रूपमा हेर्ने हो भनेदेखि समग्रमा चाहिँ नेपालमा मैले अगाडि पनि उल्लेख गरेँ संघ प्रदेश र स्थानीय 3 तहको सरकार रहेकोमा स्थानीय तहको सरकारहरूले चाहिँ यसरी यो कार्यविधि नै तर्जुमा गरेर स्थानीय तहमा चाहिँ योजना निर्माण गर्दा, त्यस्तै गरेर बजेट तथा कार्यक्रमहरू निर्माण गर्दा अनि यसका साथसाथै अन्य विभिन्न किसिमका विकास निर्माणका कार्यहरू चाहिँ कार्यान्वयन गर्दा अर्थात् निर्माण गर्दा त्यस्तो अवस्थामा चाहिँ नागरिकको सहभागिता मार्फत उनीहरूलाई के गरेको पाइन्छ त भन्दा यस किसिमको सुनवाई गरेर नागरिकको पनि गुनासो, नागरिकको पनि आवाजलाई त्यस्तै किसिमको बजेट, योजना, कार्यक्रम, विकास निर्माणका कार्यहरू आदिमा चाहिँ यसमा सम्मिलित गराउने व्यवस्था रहेको देखिन्छ। र त्यस्तै गरेर यसमा चाहिँ यसरी प्रत्येक स्थानीय निकायहरूमा चाहिँ यस किसिमको अभ्यास देखिएबाट नागरिकको सहभागिताले चाहिँ नागरिकका आवाजलाई चाहिँ मुखरित गरेको पाइन्छ। तर सबै नागरिकको सक्रिय सहभागिताको यसको अभाव रहेको छ। यसले चाहिँ एउटा औपचारिकताको रूपमा चाहिँ व्यवस्था गरी अर्थात् औपचारिकताको रूपमा चाहिँ यो कार्यान्वयनमा रहनु र अझै पनि नागरिकमा चाहिँ यसरी सार्वजनिक निकायले सम्पादन गर्ने काम कारबाहीप्रति यसप्रतिको कुरामा चाहिँ आफूले खबरदारी गर्नुपर्छ,
त्यसप्रतिको विषयहरूमा चाहिँ पद्धतिगत रूपमा चाहिँ सोधखोज गर्नुपर्छ र सोही अनुसारले चाहिँ त्रुटिहरू पहिचान गर्नुपर्छ, औल्याउनुपर्छ र सार्वजनिक निकायलाई चाहिँ यसरी सार्वजनिक उत्तरदायित्व हुने गरी जवाफदेही प्रवर्धन हुने गरी सम्पादन भएको काम कारबाहीहरूको सन्दर्भमा चाहिँ नागरिक मैत्री बनाउनुपर्छ भन्ने चित्रणाको चाहिँ अझै समय सापेक्ष अपेक्षाकृत रूपमा विकास नहुनु चाहिँ यसको आवश्यकता तथा चुनौती या समस्याको रूपमा रहेको पक्ष हो भनेर त्यस किसिमले चाहिँ तपाईँले यी कुराले उल्लेख गर्न सक्नुहुन्छ। अब त्यसो भएदेखि सार्वजनिक सुनवाई गर्दा के फाइदा हुन्छ त? यहाँनिर सार्वजनिक सुनवाईका लागि प्रयोग गरिने विधिहरूमध्ये सबैभन्दा पहिला हामीले सार्वजनिक सुनवाईको बारेमा चर्चा गर्दैछौँ। त्यसो भए सार्वजनिक सुनवाई गर्दा के फाइदा हुन्छ त, अथवा सार्वजनिक सुनवाई किन गरिन्छ त भन्ने विषयमा अलमोस्ट अगाडि पनि कुरा चाहिँ आइसकेको छ र यसका सार्वजनिक सुनवाईका फाइदा भनेर अलिकति केही बुँदाहरू लेखौँ। सार्वजनिक सुनवाईका फाइदा भने पछाडि के बुझ्नुहोस् भनेदेखि यसबाट अर्थात् सार्वजनिक सुनवाई गर्दै गर्दा यसबाट चाहिँ के कस्तो उपलब्धि प्राप्त हुन्छ, अर्थात् सार्वजनिक सुनवाईबाट के कस्तो उपलब्धि प्राप्त भएको पाउनुहुन्छ, विश्लेषणात्मक रूपमा चर्चा गर्नुहोस् भन्यो भने पनि तपाईँले यी कुराहरूलाई चाहिँ उल्लेख गर्न सक्नुहुन्छ। सार्वजनिक सुनवाईको फाइदा भनेको चाहिँ नागरिकको चासो र राय, नागरिकको चासो र राय के छ भन्ने सम्बन्धमा राय बारे जानकारी प्राप्त हुने अर्थात् कुनै पनि विषयको सन्दर्भमा तोके अनुसारको विषयमा हुने सार्वजनिक सुनवाईको सन्दर्भमा नागरिकको चासो, नागरिकको राय, उनीहरूको चाहिँ आकांक्षा के छन् भन्ने कुरा यसबाट थाहा हुन्छ। स्थानीय सरकारले कुनै पनि निर्णय गर्नु पूर्व वा उक्त निर्णय गरिसके पछाडि त्यस्तो निर्णयको कार्यान्वयन गर्ने सन्दर्भमा जनताको विचार, त्यस्तै गरेर धारणा बुझ्नको लागि र कुनै पनि कार्य सम्पन्न भइसकेपछि पनि उक्त कार्यको चाहिँ प्रभावकारिता कस्तो रह्यो हैन, इफेक्टिभनेस, त्यो कुराको चाहिँ लेखाजोखा गर्नका लागि जनताको अभिमत बुझ्नलाई यसरी के गरिन्छ त भन्दा सार्वजनिक सुनवाई गरिँदा त्यसबाट चाहिँ नागरिकको चासो, नागरिकको राय प्रतिक्रिया जस्तै सम्पन्न भइसकेको कामको सन्दर्भमा भनेदेखि सार्वजनिक निकाय र नागरिकहरू चाहिँ के हुन् त भन्दा सँगसँगै यसमा चाहिँ हिँड्ने अर्थात् सँगसँगै विकास निर्माणका कार्यमा सरेक हुनुपर्ने महत्त्वपूर्ण स्टेक होल्डर्सहरू भएको कारणले गर्दा सँगै बसेर समीक्षा गर्नुपर्छ। हेरौँ विकास निर्माणका कार्यहरू हामीले तर्जुमा गरेका कार्यक्रम, बजेट जस्ता कुराहरूको कार्यान्वयनको अवस्थाको उपलब्धि के कस्तो रह्यो भनेर सँगसँगै यसरी बसेर समीक्षा गर्ने एउटा बिन्दुको रूपमा पनि सार्वजनिक सुनवाई रहेको हुँदा चाहिँ यसबाट नागरिकको चासो, नागरिकको इच्छा, आकांक्षा, उनीहरूको चाहिँ डिमान्ड के रहेका छन् अथवा उनीहरूको बुझाइ कस्तो रह्यो भन्ने कुराहरूको चाहिँ लेखाजोखा यसबाट हुन्छ। त्यसैले एउटा अर्थात् यसबाट हुने फाइदा भनेको त्यो हो। र त्यस्तै अर्को भनेको चाहिँ यसबाट के फाइदा हुन्छ सार्वजनिक सुनवाई गर्दा भन्दा सार्वजनिक कार्य गर्नका लागि निर्णय लिन, अनि त्यस्तै गरेर निर्णयको कार्यान्वयन गर्न र कार्यान्वयन इम्प्लिमेन्टेसनको दौरानमा चाहिँ सुपरभिजन गर्न तथा पक्ष पोषण दिन पनि यसरी सार्वजनिक सुनवाईबाट सहज हुनु भएको कारणले गर्दा यसलाई एज अ बेनिफिटको रूपमा, एडभान्टेजको रूपमा उल्लेख गर्न सकिन्छ। सार्वजनिक कार्य गर्नका लागि भनौँ, सार्वजनिक कार्य गर्नको लागि जस्तै डिसिजन लिनका लागि अर्थात् निर्णय लिन, त्यस्तो निर्णय अनि त्यस्तो निर्णय कार्यान्वयन गर्न अर्थात् त्यस्तो खालको जुन निर्णय गरिएको निर्णय चाहिँ कार्यान्वयन गर्नका लागि र कार्यान्वयनको दौरान अझै सुपरभिक्षण गर्नका लागि पनि भनौँ, कार्यान्वयनको दौरान सुपरभिक्षण गर्नका लागि कार्यान्वयनको दौरान सुपरभिक्षण गर्न र सो सम्बन्धमा पृष्ठपोषण प्राप्त गर्न र सो सम्बन्धमा फिडब्याक लेखाउन कमन रूपमा बुझिने, सो सम्बन्धमा फिडब्याक प्राप्त गर्न अथवा प्राप्त गर्न सकिने भनौँ, किनभने फाइदा भनेर हामीले चर्चा गर्दैछौँ, प्राप्त गर्न सकिने। यसैले चाहिँ अथवा सार्वजनिक सुनवाईबाट के फाइदा हुँदो रहेछ
या सार्वजनिक सुनवाई तपाईले यसैबाट पनि के को लागि गरिन्छ भन्ने कुरामा पनि यो उल्लेख गर्न सक्नुहुन्छ। जस्तै सार्वजनिक कार्य गर्नका लागि विभिन्न किसिमका चाहिँ विकास निर्माणका कार्यहरू, निर्णय निर्माणका कार्य, बजेट तथा कार्यक्रम निर्माण गर्ने जस्ता कुराहरू, यी कार्यहरूको सन्दर्भमा चाहिँ डिसिजन लिनका लागि फर द डिसिजन मेकिङ प्रोसेस, सिमिलरली डिसिजन इम्प्लिमेन्टेसन प्रोसेस, एन्ड नेक्स्ट इज फर द सुपरभिजन अफ द सच इम्प्लिमेन्टेसन। त्यस्तो खालको इम्प्लिमेन्टेसन अर्थात् एक्जिक्युसन गर्दै गर्दा, कार्यान्वयन गर्दै गर्दा त्यसको सुपरभिजन सम्बन्धमा चाहिँ यी समग्रताको लागि आवश्यकता अनुसारले फिडब्याक प्राप्त गर्न सकिने यसको चाहिँ अर्को फाइदाको रूपमा। र यसले के गर्छ त भन्दा यो सार्वजनिक सुनवाईले चाहिँ सङ्गठनलाई जनउत्तरदायी बन्नका लागि दबाब दिन्छ। यति कुरा बुझिसके पछाडि तपाईले लेख्न सकिहाल्नुहुन्छ सङ्गठनलाई भन्नाले सार्वजनिक निकायले सङ्गठनलाई जनउत्तरदायी बन्न दबाब दिने अर्थात् यसमा चाहिँ जनताको राय, जनताको सुझाव, जनताको सोच के छ त्यो कुराहरूको पहिचान गरेर काम गर्नुपर्ने भएको कारणले गर्दा सार्वजनिक सङ्गठन या सार्वजनिक निकायहरूलाई पनि यसरी जनउत्तरदायी बन्नका लागि, अकाउन्टेबल टु पिपल अर्थात् जनताप्रति चाहिँ जवाफदेही हुनका लागि चाहिँ यसले प्रेरित गर्ने गर्दछ। यसबाट चाहिँ सम्पन्न भएका काम कारबाहीहरू पनि जनप्रिय हुने र जनताबाट चाहिँ लेजिटिमेट हुने अर्थात् यसबाट चाहिँ जनताबाट चाहिँ वैध हुने र जनताबाट चाहिँ अनुमोदित हुने भएको कारणले गर्दा अब जनताभन्दा माथि कोही पनि छैनन्, त्यसैले जनप्रिय बनाउने कार्य गर्ने भएकोले सङ्गठनहरूलाई चाहिँ यसरी के गर्ने देखिन्छ त भन्दा सार्वजनिक सुनवाईको माध्यमबाट चाहिँ जनताप्रति उत्तरदायी बनाउनका लागि चाहिँ यसले भूमिका निर्वाह गर्ने भएकोले यसको फाइदा यो छ। र अर्को चाहिँ यसबाट हुने फाइदा के छ भनेदेखि अर्थात् यो सार्वजनिक सुनवाई गर्दै यसबाट हुने फाइदा भनेको प्रशासनिक दक्षता कमजोर भएको अवस्थामा र भ्रष्टाचारको प्रमाणहरू भेटिएको अवस्थामा पनि सम्बन्धित निकायले यसले उत्तरदायी बनाउन सक्छ। यो दुईटा कुरा अर्थात् पहिलोमा चाहिँ के भनौँ त भन्दा प्रशासनिक दक्षता कमजोर भएको अवस्थामा प्रशासनिक दक्षता कमजोर भएको अवस्थामा र भ्रष्टाचारको प्रमाण भेटिएमा सार्वजनिक निकायलाई यसले उत्तरदायी बनाउँछ। जस्तै मालपोतका हाकिम चाहिँ यो सार्वजनिक जुन सुनवाई छ सुनवाईको कार्यक्रममा बोलावट भयो हैन, यसरी यो दिनमा चाहिँ यो ठाउँमा चाहिँ सार्वजनिक सुनवाई हुने भएको कारणले गर्दा तपाईँ तह कार्यालय प्रमुख उक्त कार्यक्रममा चाहिँ उपस्थित भएर तपाईसँग या तपाईको कार्यालयसँग सम्बन्धित विषयमा चाहिँ जवाफ दिनका लागि उपस्थित हुनका लागि भनेर त्यस किसिमको व्यवस्था गर्न सक्छ। या सार्वजनिक सुनवाई सम्बन्धमा चाहिँ कुनै पनि कार्यालयको प्रतिनिधि त्यसरी बोलाउन सक्छ। अब धेरै भन्दा धेरै भ्रष्टाचार भयो, घुसको लेनदेन भयो हैन, अनि त्यस किसिमको कुराहरूले चाहिँ अनियमितता भयो भन्ने कुरा, जस्तै मालपोत भयो, यातायात कार्यालय भयो, यस्ता निकायहरू, त्यस्तो निकायहरूका प्रमुखहरूलाई चाहिँ बोलाएर अनि तपाईको कार्यालयमा त यसरी पैसा नखुवाइकन त, घुस नदिइकन त केही कामै हुँदैन के हो भनेर अनि त्यस्तो अवस्थामा चाहिँ प्रश्न सोधेको सन्दर्भमा ठिक छ जवाफ त दिएला आफ्नो ठाउँमा छ, तर यसरी यो दिनमा चाहिँ यस्तो भएको थियो भनेर प्रत्यक्ष चाहिँ प्रमाणसहित चाहिँ पेश गरेको अवस्थामा सार्वजनिक निकायका पदाधिकारीलाई आछु बनाउने खालको कार्यक्रम पनि हो सार्वजनिक सुनवाई। त्यसैले जस्तै तपाईले धेरै कार्यक्रमहरू हेरिसक्नु भएको छ, एज इक्जाम्पल बीबीसीको साझा सवाल कार्यक्रम धेरैजनाले हेर्नु भएको छ हैन। त्यस्तै गरेर यसका अतिरिक्त यस्तो किसिमका कार्यक्रमहरू अब बीबीसीको साझा सवाल एउटा मिडियाले तयार पार्ने कार्यक्रम भयो भनेदेखि सार्वजनिक सुनवाई चाहिँ यसरी सार्वजनिक निकायहरूले नै जनताको राय सुझाव बुझ्नका लागि चाहिँ सोही अनुसारले चाहिँ तोकिएको ठाउँ, तोकिएको समयमा, तोकिए अनुसारको विषयवस्तुमा हुने छलफल र सोको चाहिँ लेखाजोखाको कार्य हो। यसबाट चाहिँ समग्रमा यस किसिमको फाइदाहरू चाहिँ पुग्ने देखिन्छ। त्यसैले सार्वजनिक सुनवाई के हुन् त भन्दा यसरी यहाँ जुन चाहिँ सार्वजनिक कार्यहरूको मूल्याङ्कनका विधिहरू छन्, यी मूल्याङ्कनका विधिहरूमा मध्ये चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्षको रूपमा रहेको देखिन्छ भनेर तपाईले अब परीक्षामा सोध्यो भने
योसँग सम्बन्धित अर्थात् लेख्दै जाँदा चाहिँ जस्तै प्रशासनिक कुराको पाटोहरू आउँछ। सार्वजनिक प्रशासनले किन जवाफदेही बनाउन सकेन, किन प्रभावकारी बनाउन सकिएन, त्यसमा चाहिँ के कुराहरू चाहिँ कमजोरीको रूपमा रहेको पाउनुहुन्छ भन्दा यसको चाहिँ साँचो भनेको के हो, यो जुन सार्वजनिक निर्माण कार्यहरूको चाहिँ परीक्षण गर्ने विधिको रूपमा रहेको छ अर्थात् मूल्याङ्कन गर्ने विधिको रूपमा रहेको 3टा कुराहरू, यी 3वटा कुराहरूको पनि राम्रोसँग चाहिँ कार्यान्वयन नहुनु, त्यसमा चाहिँ सार्वजनिक सुनवाईमा सुनवाई मात्र हुनु, औपचारिकतामा मात्र सीमित हुनु हैन, यस्ता कुराहरूले लिन सकिन्छ। त्यसरी त्यस्तो कुराहरूमा लेख्दै गर्दा हामी के लेख्छौँ अथवा तपाईले पढ्दै पनि आउनु भएको छ धेरै पटक, जुन कुरा आज टपिककै रूपमा चाहिँ यहाँ तपाईले चर्चा गर्दै हुनुहुन्छ सार्वजनिक सुनवाई हैन। सार्वजनिक सुनवाईको सन्दर्भमा मैले तपाईलाई यी कुराहरू बताएँ। अब यसका चरणहरू हैन, यस्ता अन्य कुराहरू खासै त्यति उतो छैन, तर स्टेप बाई स्टेप अर्थात् सार्वजनिक सुनवाई सञ्चालन गर्दै गर्दा पहिलो कुरा भनेको चाहिँ के विषयमा चाहिँ सार्वजनिक सुनवाई गर्ने हो भनेर यसका चरणहरूमा पनि लेखिहालौँ न यहाँनिर। सार्वजनिक सुनवाईको चरण अगाडि पनि हामीले यो चाहिँ पद्धतिगत अर्थात् विधिगत रूपमा चाहिँ आधारित रहन्छ भनेर चर्चा गरिएबाट यसमा सबैभन्दा पहिलो यसको पहिलो चरण भनेको चाहिँ के हो त भन्दा सुनवाईको विषयको पहिचान भनौँ। सुनवाईको विषयको पहिचान। सार्वजनिक सुनवाई गर्दै गर्दा सबैभन्दा पहिला चाहिँ के गरिन्छ त भन्दा यसरी सुनवाई गर्नुपर्ने जुन विषय रहेको छ त्यो विषयको आइडेन्टिफिकेसन गरिन्छ, पहिचान गरिन्छ। यस चरणमा चाहिँ सामाजिक परीक्षणबाट प्राप्त नतिजाको विश्लेषणबाट प्राप्त निष्कर्षका आधारमा चाहिँ सार्वजनिक सुनवाई के विषयमा गरिँदैछ भन्ने विषयको निर्क्यौल गरिन्छ र सार्वजनिक सुनवाईको विषयहरू चाहिँ सबैको सरोकार हुने खालको चाहिँ हुने गर्दछ अर्थात् साझा एजेन्डाको रूपमा चाहिँ रहन्छ। मैले अगाडि पनि भने जस्तै विकास निर्माणका काम हो भनेदेखि जस्तै सडक निर्माणको कुरा हुन सक्ला, खानेपानी आयोजनासँग सम्बन्धित हुन सक्ला हैन, यस्तै तोकी अनुसारका चाहिँ जुन विषय छ त्यस्तो विषयमा चाहिँ सार्वजनिक सुनवाई हुन सक्ने कुरा रहन्छ। र त्यस्तै गरेर अर्को चाहिँ सेकेन्डमा चाहिँ के छ त भन्दा दोस्रोमा परिचालनको चरण भनौँ। परिचालनको चरण यसको दोस्रो स्टेप भनेको फेज अफ द इम्प्लिमेन्टेसन अर्थात् इम्प्लिमेन्टेसन या एक्जिक्युसनको चरणमा चाहिँ जस्तै विभिन्न किसिमका कुराहरू चाहिँ यस अन्तर्गत पर्दछ। लाइक यसमा चाहिँ विभिन्न ड्रामाहरू गर्ने अर्थात् सडक नाटकहरू गर्ने अनि त्यसबाट चाहिँ जस्तै सचेतीकरण अथवा अवेरनेस क्याम्पेनको रूपमा पनि ती कुराले लिन सकिन्छ। र त्यस्तै गरेर अर्को चाहिँ सामुदायिक सूचना प्रवाह अर्थात् कम्युनिटीमा चाहिँ विभिन्न किसिमका इन्फर्मेसनहरू फ्लो गर्ने हैन, सो अनुसारले चाहिँ आदिको माध्यमबाट स्थानीय समुदाय र त्यस्तै गरेर समूहको चाहिँ सञ्चालन चाहिँ अर्थात् परिचालन चाहिँ यो अवधिमा अर्थात् यो फेजमा सेकेन्ड फेजमा हुने गर्दछ। र त्यस्तै गरेर सार्वजनिक परिचालनको मुख्य उद्देश्य नै त्यसरी जुन कन्सर्न स्टेक होल्डर्सहरू रहेका छन् त्यस्तो कन्सर्न स्टेक होल्डर्सहरूको बीचमा चाहिँ पब्लिक हियरिङ विषयका बारेमा चाहिँ पर्याप्त जानकारी गराउनु हो। र त्यस्तै गरेर अनि त्यसबाट अर्को तेस्रो भनेको चाहिँ अर्थात् परिचालनको चरण भनेको चाहिँ के कसरी पनि बुझ्न सकिन्छ भनेदेखि यसरी सार्वजनिक सुनवाई गर्नका लागि चाहिँ सबैले उपस्थितिको माध्यमको रूपमा चाहिँ सहभागी गराउने अथवा सहभागिता प्रवर्धन गर्नका लागि अवलम्बन गरिने एउटा माध्यमको रूपमा चाहिँ यो परिचालनले अर्थात् त्यो कुरालाई चाहिँ तपाईँले लिन सक्नुहुन्छ। र त्यस पछाडि अर्को चाहिँ प्रेजेन्स अर्थात् फेज अफ द प्रेजेन्स, तेस्रोमा चाहिँ उपस्थितिको चरण अर्थात् यसरी उपस्थितिको चरण भनिसके पछाडि चाहिँ उपस्थिति हुनको लागि चाहिँ जानकारी गर्ने अनि एफएमहरूमा चाहिँ एफएम रेडियोहरूमा चाहिँ सोही अनुसारले चाहिँ के गर्ने त भन्दा सूचनाहरू सम्प्रेषण गर्ने अनि त्यस पछाडि विभिन्न सामाजिक सञ्जालहरूबाट चाहिँ सोसँग सम्बन्धित सूचनाहरू प्रवाह गर्ने त्यो किसिमको चरणबाट चाहिँ तेस्रो चरणमा चाहिँ के हुन्छ त भन्दा अनि तोकी अनुसारको स्थानमा चाहिँ सबै सहभागी हुने किसिमको अवस्था अर्थात् उपस्थितिको चरण भनेको चाहिँ सार्वजनिक सुनवाई गर्नका लागि स्थानीय समुदाय त्यस्तै गरेर उत्तरदायी निकाय अर्थात् कुन निकाय चाहिँ यसमा चाहिँ सहभागी हुनुपर्ने रहेको छ सार्वजनिक निकायबाट अनि त्यस्तै गरेर साझेदार संयन्त्रहरू त्यस्तै गरेर अर्को चाहिँ यो राजनीतिक दलका प्रतिनिधिहरू नागरिक समाजका प्रतिनिधिहरू स्थानीय तहका अगुवाहरू र सञ्चार माध्यमका प्रतिनिधिहरू अर्थात् सञ्चारकर्मीहरू भन्न सकिन्छ। उनीहरूको चाहिँ के हुन्छ त भन्दा समग्रमा सबैको चाहिँ उपस्थिति हुन्छ, प्रेजेन्स हुन्छ र त्यस पछाडि के हुन्छ त भन्दा सार्वजनिक सुनवाई सञ्चालन गरिन्छ। यही नै चरण हो, अरू केही पनि होइन। सार्वजनिक सुनवाई अर्कोमा चाहिँ त्यस पछाडि यसरी उपस्थिति भइसके पछाडि के हुन्छ त भन्दा सार्वजनिक सुनवाई चाहिँ सञ्चालन हुन्छ।
एकजना यसमा के हुन्छ मध्यस्थकर्ता हुन्छ या सहजकर्ता चाहिँ भनौँ मध्यस्थकर्ता भन्दैन सहजकर्ता हुन्छ। त्यस पछाडि सम्बन्धित विषयवस्तु कुन विषयवस्तुको चाहिँ परिचय दिँदै आजको यो कार्यक्रममा उपस्थित भएका भन्दै अनुसारले चाहिँ कार्यक्रमको सन्दर्भमा विषयवस्तुको सन्दर्भमा जानकारी गराएर अनि त्यहाँबाट छलफलको चरण चाहिँ यसरी हुनेछ। यो विधिबाट चाहिँ छलफल गरिनेछ। त्यस्तै गरेर यो छलफलमा चाहिँ म पहिला हैन तपाईहरुलाई प्रश्न सोध्छु। तपाईको चाहिँ यो विषयमा चाहिँ के धारणा रहेको छ तपाईहरु मध्येबाट कसैले भन्न सक्नुहुनेछ र सम्बन्धित पदाधिकारीले चाहिँ यसको बारेमा जवाफ दिनुहुनेछ भनेर एकजना जो चाहिँ यसमा सहजकर्ता हुन्छ सहजकर्ताले चाहिँ यसरी के गर्दछ त भन्दा सो सम्बन्धमा सहजीकरण गरेर के हुन्छ सार्वजनिक सुनवाई सञ्चालन हुन्छ र त्यस्तै गरेर सार्वजनिक सुनवाई सम्पन्न हुन्छ अनि अर्थात् सञ्चालन भइसके पछाडि त सकिने हाल्यो। यसमा यो चारवटा स्तरहरु चाहिँ मुख्यतः रहेका छन्। अब यसमा यिनी कुराहरु खासै अन्य कुराहरु छैन र मोटामोटी सार्वजनिक सुनवाई के हो र त्यस्तै गरेर स्थानीय सरकार सञ्चालनको सन्दर्भमा यसले चाहिँ नागरिकहरुमा पर्ने प्रभाव या नागरिकहरुको सहभागिता र त्यस्तै गरेर विकास निर्माणका कार्यमा चाहिँ नागरिकको भूमिका हैन त्यस्तै गरेर अहिलेको अवस्थामा त अझ सुशासन प्रवर्धनको लागि लोकतन्त्रको सबलीकरणको लागि भ्रष्टाचार न्यूनीकरणको लागि हैन नागरिक सचेतना नागरिक सहभागिता सार्वजनिक सुनवाई यिनीहरुलाई चाहिँ कसरी प्रभाव पार्दो रहेछ र यी पक्षहरु के हुन् भन्ने कुरा आई होप भयो। अनि त्यसपछि यस्तै विधिहरु मध्ये अब सार्वजनिक सुनवाईको बारेमा क्लियर भयो। दोस्रो विधिमा जाउँ। दोस्रो विधि भनेको चाहिँ सामाजिक परीक्षण अर्थात् सोशल अडिट। सामाजिक परीक्षण दोस्रोमा सामाजिक परीक्षण अर्थात् सोशल अडिट। सोशल भन्ने पब्लिक अडिट यसो चाहिँ भनौँ। सोशल अडिट भन्दैन पब्लिक अडिट चाहिँ भनौँ। यहाँनिर पब्लिक अडिट सामाजिक परीक्षण। पहिलोमा हामीले यो नागरिकहरूले चाहिँ जुन कार्यहरूको मूल्याङ्कन गरिन्छ सार्वजनिक कार्यहरूको त्यसको मूल्याङ्कनको सन्दर्भमा सार्वजनिक सुनवाईको बारेमा चर्चा गर्यौं। अनि त्यसपछि अर्को छ सामाजिक परीक्षण सोशल अडिट अथवा पब्लिक अडिट पनि तपाईले भन्न सक्नुहुन्छ। सार्वजनिक परीक्षण या सामाजिक परीक्षणको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। अलिकति सार्वजनिक परीक्षण भन्दाखेरि लिमिटेड होला। सामाजिक परीक्षण चाहिँ अलिकति व्यापक दायरा भएको क्षेत्र हो। सामाजिक परीक्षणलाई नागरिक परीक्षणको समानार्थीको रूपमा पनि यसलाई लिने गरिन्छ। अर्थात् सामाजिक परीक्षण या नागरिक परीक्षण उस्तै हुन् समानार्थी रूपमा चाहिँ यसको प्रयोग गरिन्छ। कम्पनीहरूले चाहिँ अथवा के पाइन्छ त भन्दा कम्पनीहरूको आफ्नो ग्राहकप्रति आफ्नो कस्टमरप्रति चाहिँ के हुन्छ त भन्दा निश्चित नैतिक दायित्व रहेको हुन्छ। त्यस्तो दायित्व अनुसारले चाहिँ यसरी कस्टमरले के भन्छ यसमा चाहिँ के भनिन्छ त भन्दा कस्टमर्स आर अलवेज 100% राइट। कस्टमरले जे भनिरहेको हुन्छ उनीहरूले सही भनिरहेको हुन्छ के को लागि भन्दा सम्बन्धित कम्पनीको लागि सम्बन्धित कम्पनीको मालिकहरूको लागि भनिन्छ। त्यसैले उनीहरूको चाहिँ के हुन्छ त भन्दा अर्थात् यसमा चाहिँ कस्टमरहरू प्रति चाहिँ सम्बन्धित कम्पनीको नैतिक दायित्व हुन्छ र त्यसलाई सुन्नुपर्छ भन्ने यो जुन सैद्धान्तिक मान्यता छ यो सैद्धान्तिक मान्यतामा चाहिँ के छ त भन्दा यो सामाजिक परीक्षण आधारित रहेको छ। सामाजिक परीक्षण त्यो कुरामा चाहिँ बेस्ड रहेको छ। अनि त्यस्तै यसले कुनै पनि संगठनलाई चाहिँ आफ्ना नागरिकहरूप्रति या आफ्ना कस्टमरहरूप्रति चाहिँ ट्रान्सपेरेन्ट हुनुपर्छ र त्यस्तै गरेर जवाफदेही हुनुपर्दछ भनेर त्यो कुराप्रति चाहिँ प्रेरित गर्दछ। अनि त्यस्तै गरेर तोकी अनुसारको जुन सार्वजनिक निकाय या संगठन रहेको छ सोको उपलब्धिको वास्तविक मूल्याङ्कन गरेर भविष्यको संगठनात्मक उपलब्धिको विस्तारका लागि समेत यसबाट के हुन्छ त भन्दा आवश्यकता पर्ने जुन रणनीति स्ट्राटेजी र त्यस्तै गरेर क्रियाकलापहरू त्यसको लागि चाहिँ आवश्यकता अनुसारले महत्त्वपूर्ण सूचना र जानकारीहरू चाहिँ के हुन्छ त भन्दा सार्वजनिक परीक्षणबाट चाहिँ उपलब्ध हुन्छ। र यसको अवधारणागत विकासलाई हेर्ने भनेदेखि सन् 1940 मा चाहिँ यसको अवधारणागत सन् 1940 मा अवधारणागत विकास भएको भनौं। सन् 1940 मा अवधारणागत विकास भएको सामाजिक परीक्षणको कन्सेप्चुअल डेभलपमेन्ट अथवा ओरिजिन चाहिँ कहिलेबाट 1940 को डिकेडबाट नै सुरु भएको पाइन्छ। र त्यस्तै गरेर सन् 1980 को दशकमा चाहिँ यसरी सामाजिक परीक्षण जुन छ यो सामाजिक परीक्षणको अवधारणा चाहिँ निजी क्षेत्रबाट चाहिँ अझ सार्वजनिक क्षेत्रमा समेत बिस्तारै प्रयोग हुँदै आएको चाहिँ 1980 को डिकेडबाट चाहिँ त्यो पाइन्छ। सन् 1980 को दशकदेखि
सन् 1980 को दशकदेखि निजी क्षेत्रबाट सामाजिक परीक्षण के गर्न थाल्यो? निजी क्षेत्रबाट सामाजिक परीक्षण सार्वजनिक निकायहरूमा पनि प्रयोग गर्न थालियो। यसरी पहिला चाहिँ यो के रहेछ त भन्दा प्राइभेट सेक्टरमा अर्थात् निजी क्षेत्रमा चाहिँ प्रयोग गरिएको अवधारणा हो। त्यसैले पनि के भनिन्छ त भन्दा सरकारले निजी क्षेत्रलाई चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ छाडिनुपर्छ। त्यसो हुँदा निजी क्षेत्रले यसरी सार्वजनिक प्रशासन, सार्वजनिक यो नवीनतम जुन व्यवस्थापनको कुराहरू छ त्यसमा चाहिँ रहेका नयाँ यस्ता प्रवृत्तिहरूको चाहिँ प्रभावकारी रूपमा अभ्यास गर्दै जाँदा सार्वजनिक प्रशासन, सार्वजनिक निकाय चाहिँ पछाडि छ। निजी क्षेत्रले प्रयोग गरेका यस्ता अवधारणाहरूले चाहिँ हेर्नुहोस् त 1940 को डिकेडदेखि चाहिँ यो सुरु भयो। जस्ट 1980 को डिकेडबाट मात्रै के भयो त भन्दा सामाजिक परीक्षण चाहिँ सार्वजनिक निकायहरूले पनि आफ्नो व्यवहारमा चाहिँ प्रयोग गर्न थालिएको देखिएबाट निकै पछि मात्रै प्रयोग भएको, करिब यसमा चाहिँ 40 वर्षको अन्तरालपछि मात्रै प्रयोगमा आएको पाइन्छ। र त्यस्तै गरेर अब त्यसो भएदेखि यहाँनिर यसको अवधारणागत कुरालाई उल्लेख गर्यौँ हामीले। एक्ज्याक्टली वाट डु मिन बाई द सोसल अडिट अथवा एक्ज्याक्टली पब्लिक अडिट भन्नाले चाहिँ के बुझिन्छ त भन्ने कुराको बारेमा चर्चा गरौँ, जसमा चाहिँ सार्वजनिक सङ्गठनको सामाजिक तथा नैतिक उपलब्धिको लेखाजोखा र मूल्याङ्कन गर्ने र प्रतिवेदन गर्ने कार्य नै के हो त भन्दा सामाजिक परीक्षण हो। अझै पनि एकचोटि यो सार्वजनिक परीक्षण भन्नाले के बुझिन्छ त भन्दा अथवा सामाजिक परीक्षण भन्नाले के बुझिन्छ त भन्दा सार्वजनिक सङ्गठनहरूको चाहिँ सामाजिक तथा नैतिक उपलब्धिको लेखाजोखा र मूल्याङ्कन तथा प्रतिवेदनसम्मका कार्य। देख्नुहोस् त, सार्वजनिक सङ्गठनको यसको परिचय लेख्नु पर्दा सार्वजनिक सङ्गठनको अर्थात् यस्ता पब्लिक इन्स्टिट्युसन्सहरूको चाहिँ सामाजिक तथा नैतिक उपलब्धिहरूको लेखाजोखा र मूल्याङ्कन एवं प्रतिवेदनसम्मका कार्य भने मैले यहाँनिर कार्य। सार्वजनिक सङ्गठनको सामाजिक तथा नैतिक उपलब्धिहरूको लेखाजोखा र मूल्याङ्कन एवं प्रतिवेदनसम्मका कार्य चाहिँ के हुन् त भन्दा सामाजिक परीक्षण हुन्। सामाजिक परीक्षणले यसरी खास गरेर सामाजिक तथा नैतिक उपलब्धिहरूको चाहिँ के गर्दछ? मेजरमेन्ट गर्ने, अर्थात् यसको चाहिँ के गर्दछ? लेखाजोखा गर्ने र त्यस्तै गरेर सोको चाहिँ प्रतिवेदनसँग सम्बन्धित कुराहरू समेत यसले के गर्दछ अझ भन्दा साङ्गठनिक कार्यप्रणाली अथवा सङ्गठनभित्र चाहिँ या कुनै पनि सार्वजनिक निकायभित्रको सङ्गठन, त्यसको कार्यप्रणाली, त्यसको चाहिँ प्रक्रिया, त्यसको प्रोडक्टिभिटी लगायतका कुराहरूमा चाहिँ लेखाजोखा तथा मूल्याङ्कन गर्ने कार्य गर्दछ। त्यसैले सामाजिक परीक्षण चाहिँ समाजले गर्ने परीक्षण पनि भन्न सकिन्छ। सामाजिक परीक्षण सरल भाषामा भन्नुपर्दा सामाजिक परीक्षण समाजले गर्ने लेखाजोखा तथा मूल्याङ्कन हो भन्न सकिन्छ। लेखाजोखा तथा मूल्याङ्कन भने मैले यहाँनिर सामाजिक परीक्षणले के रहेछ त भन्दा समाजले गर्ने परीक्षण, समाजले गर्ने चाहिँ लेखाजोखा तथा मूल्याङ्कन के सम्बन्धमा? सङ्गठनको सामाजिक र त्यस्तै गरेर नैतिक कार्य सम्पादनको मापन गर्ने विषयमा, त्यस्तै गरेर रिपोर्टिङ तथा अझै पनि त्यसको बारेमा चाहिँ इम्प्रुभमेन्ट अर्थात् सुधार गर्नका लागि जुन किसिमको चाहिँ लेखाजोखा गरिन्छ, जुन किसिमको परीक्षण गरिन्छ, द्याट इज द पब्लिक अडिट अर द्याट इज द सोसल अडिट। अर्थात् सामाजिक परीक्षण भन्नाले त्यो कुरालाई जनाउँदछ। र सामाजिक परीक्षण भनेको अझै पनि के भन्न सकिन्छ त भन्दा सरकारको काम कारबाहीहरूबाट समाजमा या जनतामा परेको प्रभावको लेखाजोखा पनि भन्न सकिन्छ। सरकारको काम कारबाहीबाट
सरकारको काम कारबाहीबाट समाजमा परेको प्रभावको आकलन भनौँ। समाजमा परेको प्रभावको आकलन के हो त भन्दा त्यो भनेको नै सामाजिक परीक्षण हो। सामाजिक परीक्षण सरकारको काम कारबाहीबाट या सरकारी काम कारबाहीबाट समाजमा परेको जुन प्रभाव छ त्यस्तो किसिमको प्रभावहरूको चाहिँ आकलन गर्नु, त्यस्तो किसिमको प्रभावहरूको चाहिँ लेखाजोखा तथा मूल्याङ्कन गर्नु, द्याट इज द सोशल अडिट। सोशल अडिट भन्नाले त्यो कुरालाई जनाउँदछ। सामाजिक परीक्षण संगठनको चाहिँ कार्य सम्पादन क्षमतामा सुधार गर्ने कुरा, अनि त्यस्तै गरेर सामाजिक जिम्मेवारी पूरा गर्न तथा यसका साथसाथै सामाजिक हित अर्थात् सोशल वेलफेयरमा चाहिँ केन्द्रित गर्नका लागि पनि यसरी सामाजिक परीक्षण गर्ने गरिन्छ। अर्थात् सामाजिक परीक्षणले चाहिँ यसरी संगठनले आफ्नो सामाजिक जिम्मेवारी पूरा गर्यो कि गरेन, आफ्नो उत्तरदायित्व वहन गर्यो कि गरेन र व्यवस्थित रूपमा ती कुराहरूको सन्दर्भमा हेर्ने अनि मूल्याङ्कन गर्ने एउटा सामाजिक परीक्षणको रूपमा चाहिँ यो रहन्छ भनेर यसरी तपाईले त्यसलाई चाहिँ उल्लेख गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर नागरिकप्रति उत्तरदायी र जवाफदेही हुनको लागि चाहिँ सामाजिक परीक्षणले पनि के गर्दछ त भन्दा उत्प्रेरित र त्यस किसिमको वातावरणहरूको विकास गर्ने कार्य गर्दछ। साथसाथै अहिले सामाजिक सञ्जालका माध्यमहरू जस्तै तपाईले देख्न सक्नुहुन्छ, सरकारले कुनै पनि डिसिजन गर्यो, सरकारले कुनै पनि निर्णय गर्यो, त्यो निर्णय उप नागरिकको धारणा के छ भन्ने कुरा यसो फेसबुक हेरेर भनेदेखि तुरुन्तै थाहा पाउन सकिन्छ। लाइक फेसबुक, लाइक ट्विटर, लाइक युट्युब होइन, यी कुराहरूमा चाहिँ यस्ता सामाजिक सञ्जाल अर्थात् यस्तो किसिमका सोसल साइट्सका विभिन्न ह्यान्डलहरूमा चाहिँ त्यो सम्बन्धी चाहिँ एकदमै छिटो नागरिकले आफ्नो अभिमत चाहिँ जाहेर गर्ने कुराहरूबाट पनि ट्रेन्डिङ कतातिर छ भन्ने कुराको चाहिँ सहज रूपमा चाहिँ पहिचान गर्न सकिने भएको कारणले गर्दा यस्ता सार्वजनिक निकायहरूको सामाजिक तथा नैतिक पक्षको मूल्याङ्कन गर्नका लागि सामाजिक परीक्षणले चाहिँ यसरी भूमिका निर्वाह गरेको र यस किसिमको अवस्था रहेको भनेर हामीले यहाँनिर चर्चा गर्न सक्छौँ। यहाँनिर मैले सामाजिक परीक्षण भनेर के हुन् भनेर तपाईले यसको ब्याकग्राउन्ड सहित बताएँ। अब त्यस पछाडि परीक्षणको सन्दर्भमा अलिकति यसको टाइप्स हेरौँ, त्यसो भयो भने अझ बढी तपाईलाई थाहा होला। परीक्षण अर्थात् यहाँनिर यसरी सार्वजनिक कार्यहरूको मूल्याङ्कन तथा परीक्षण गर्ने सन्दर्भमा चाहिँ कुन कुन स्तरमा के कसरी परीक्षण हुन्छ त, कसले चाहिँ परीक्षण गर्ने कार्य गर्दछ त, यसमा जस्तै तपाईले सुन्दै आउनु भएको छ महालेखा परीक्षकको कार्यालय पनि अडिट गर्छ, त्यसो भए नागरिकको तर्फबाट पनि अडिट हुँदो रहेछ हैन, सरकारी वा संस्थागत रूपमा सामाजिक रूपमा चाहिँ यस्तो परीक्षण हुँदो रहेछ, त्यस्तै गरेर नागरिकको तर्फबाट पनि यस्तो परीक्षण हुँदो रहेछ। त्यो कुरा तपाईले बुझ्नुभयो। यहाँनिर परीक्षणको प्रकार मात्रै भने यहाँ सामाजिक परीक्षण यही अन्तर्गत है, सामाजिक परीक्षण अन्तर्गत नै अगाडि त अघिल्लोमा सार्वजनिक सुनवाई हो, त्यो कुरा सधैँ छ। अनि यहाँनिर परीक्षणको प्रकार भनेर हेर्ने हो भनेदेखि परीक्षणको प्रकार सामाजिक परीक्षण के हो भन्ने कुरा तपाईले बुझिसक्नुभयो। अब परीक्षणको प्रकारमा चाहिँ सबैभन्दा पहिलोमा चाहिँ जस्तै सरकारी वा संस्थागत परीक्षण भनौँ, सरकारी वा संस्थागत परीक्षण यसको प्रकारहरूको सन्दर्भमा हेर्नु पर्दा प्रकार लेख्नुहोस् भन्दैन, तर यसबाट चाहिँ परीक्षण के कसरी कुन कुन तहबाट हुँदो रहेछ भन्ने कुरा तपाईलाई स्पष्ट होस् भनेर यस प्रकारको परीक्षण चाहिँ आफ्नै संगठनभित्र सार्वजनिक निकायले गर्ने, जस्तै कि व्यावसायिक परीक्षकले गर्दछ जसमा चाहिँ यसमा महालेखा परीक्षकको कार्यालय र त्यस्तै गरेर यसका अतिरिक्त चाहिँ आन्तरिक रूपमा हुने लेखा परीक्षणसँग सम्बन्धित कुराहरू, यी कुराहरू चाहिँ यसमा कोष तथा लेखा नियन्त्रकको कार्यालयले चाहिँ के गर्दछ त भन्दा आन्तरिक लेखा परीक्षणको कार्य गर्दछ। अन्तिम लेखा परीक्षणको कार्य चाहिँ अनि त्यहाँबाट कसले गर्छ भन्दा महालेखा परीक्षकको कार्यालयले। विभिन्न सार्वजनिक संस्थानहरूमा चाहिँ आफ्नै आन्तरिक लेखा परीक्षण विभाग भनेर छुट्टै लेखा परीक्षण विभाग रहन्छ। र त्यस्तै गरेर अर्को दोस्रोमा, पहिलोमा यो भयो, दोस्रोमा चाहिँ अर्को अहिले भर्खरै हामीले चर्चा गरिरहेका छौँ सामाजिक परीक्षण अर्थात् सोशल अडिट भनेर या पब्लिक अडिट भनेर पनि हामीले यसलाई भन्यौँ। सामाजिक परीक्षणको सन्दर्भमा चाहिँ सरकार र नागरिक दुवैको संयुक्त सहभागितामा चाहिँ सामाजिक परीक्षण गरिने र यसमा चाहिँ प्रभावित व्यक्तिहरू, लाभान्वित व्यक्तिहरू दुवै पक्ष चाहिँ के हुन्छ त भन्दा यसमा चाहिँ सम्मिलित रहने लगायतको कुरा अगाडि पनि सामाजिक परीक्षण के हो भन्ने सन्दर्भमा हामीले चर्चा गऱ्यौँ। त्यस्तै गरेर अर्को भनेको चाहिँ नागरिक परीक्षण, तेस्रोमा चाहिँ नागरिक परीक्षण अर्थात् नागरिकले गर्ने परीक्षण। यसमा चाहिँ नागरिकद्वारा कुनै पनि कार्यको चाहिँ परीक्षण हुने कुरालाई यसले जनाउँदछ। र नागरिक परीक्षणमा के हुन्छ भन्दा प्रत्यक्ष रूपमा चाहिँ प्रभावित रहेका त्यस्ता व्यक्तिहरू र त्यस्तै गरेर सोसँग सम्बन्धित नागरिक समाज हुन सक्ला
र त्यस्तै गरेर सम्बन्धित विभिन्न गैर सरकारी संस्थाहरू हुन सक्ला। यी सबै निकायहरू यस्तै स्टेक होल्डर्सहरूको उपस्थितिमा चाहिँ सामाजिक संस्थाहरू संलग्न रहेर चाहिँ के हुन्छ त भन्दा नागरिक परीक्षण गरिन्छ। नागरिक परीक्षण भन्नाले एउटा तोकिएन अनुसारको व्यक्ति मात्रै होइन, त्यसबाट अर्थात् कुनै पनि विकास निर्माणका आयोजनासँग सम्बन्धित कुरा हुन सक्ला, निर्णय निर्माणको कुराहरूमा हुन सक्ला, योजना तथा बजेट तर्जुमा गर्ने कुराहरूमा हुन सक्ला। त्यसमा चाहिँ यसरी नागरिक, गैर सरकारी संस्थाहरू, नागरिक समाज र त्यस्तै गरेर अन्य निकायहरू चाहिँ यसमा त्यस्तो खालको निकायहरू चाहिँ सहभागी भएर स्वयंअनुसारले चाहिँ परीक्षण गरिने कार्य के हो त भन्दा नागरिक परीक्षण हो। यसरी यस किसिमको परीक्षणलाई अलिकति यसमा चाहिँ स्पष्ट हुने गरी हेर्दा चाहिँ यो किसिमको परीक्षण पनि हुने देखिन्छ। हुने भन्दा पनि यसका प्रकारहरूमा यसरी देखिन्छ र त्यसमध्येको एउटा जुन सामाजिक परीक्षण हामीले यहाँनिर चर्चा गऱ्यौँ त्यसको बारेमा तपाईँ स्पष्ट नै हुनुहुन्छ, खासै केही छैन। अब नागरिक परीक्षण के हो भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। यसको मतलब चाहिँ नागरिक परीक्षण चाहिँ के हुँदो रहेछ त भन्दा इट इज द मल्टी डाइमेन्सनल एस्पेक्ट। यो चाहिँ बहुआयामिक पक्षको रूपमा चाहिँ रहेको छ यो नागरिक परीक्षण। मतलब यसले चाहिँ विभिन्न दृष्टिकोण र आवाजहरूले मुखरित गर्ने गर्दछ। र त्यस्तै गरेर अझै सठिकमा लेख्दै पनि जाँदा तपाईँले सजिलो होला। यहाँनिर सामाजिक परीक्षणका विशेषता भनेर लेखौँ न यसैमा। सामाजिक परीक्षणका विशेषता भनेर मैले अहिलेसम्म यसको परिभाषा परिचयबाट हामीले जे जति कुरा बुझ्यौँ त्यसमा म सठिक रूपमा चाहिँ यहाँनिर तपाईँलाई प्रस्तुत गर्छु अर्थात् उल्लेख गर्छु। भन्नाले यो भनेको चाहिँ के हो त भन्दा बहुआयामिक पक्ष अर्थात् यहाँनिर सामाजिक परीक्षण बहुआयामिक पक्ष अर्थात् इट इज द मल्टी डाइमेन्सनल एस्पेक्ट बिकज यसमा चाहिँ विभिन्न किसिमका दृष्टिकोण, विभिन्न किसिमका आवाजहरू मुखरित गर्ने भएको हुनाले चाहिँ यसले बहुआयामिक पक्षको रूपमा चाहिँ उल्लेख गर्न सकिन्छ। र त्यस्तै गरेर अर्को चाहिँ यसले के भनौँ त भन्दा बृहत्तर र व्यापक भनौँ। बृहत्तर र व्यापक अवधारणा अर्थात् बृहत्तर र व्यापक हुन्छ यो। यसले चाहिँ सार्वजनिक सङ्गठनका विभिन्न क्षेत्र अर्थात् निकायहरू, सार्वजनिक सङ्गठनका सबै कार्य र उपलब्धि जस्ता कुराहरूलाई चाहिँ समेट्न भएको हुनाले यसको दायरा के देखिन्छ त भन्दा बृहत र व्यापक रहेको देखिन्छ। त्यस्तै गरेर सामाजिक परीक्षणलाई हेर्दा के देखिन्छ त भन्दा अर्को भनेको चाहिँ नागरिक तथा साझेदारहरूलाई चाहिँ यसले सहभागिताको लागि प्रोत्साहित गर्ने भएको कारणले गर्दा सहभागितात्मक भनौँ। सहभागितात्मक मुद्दागत रूपमा हेर्दा चाहिँ यसरी यो के छ त भन्दा पार्टिसिपेटरी छ। त्यस्तै गरेर यो चाहिँ कम्प्रिहेन्सिभ छ र मल्टी डाइमेन्सनल छ। यी कुराहरूलाई हेर्दाखेरि सामाजिक परीक्षणको विशेषतागत रूपमा यसको प्रमुख कुरालाई यसरी हामी उल्लेख गर्न सक्छौँ। र त्यस्तै गरेर अर्को चाहिँ सामाजिक परीक्षणलाई के भन्न सकिन्छ त भन्दा यसले चाहिँ प्रणालीबद्ध मूल्याङ्कनलाई बढावा दिने अर्थात् प्रणालीबद्ध पद्धतिमूलक मूल्याङ्कन प्रणाली चाहिँ भनौँ न यसलाई हजुर। पद्धतिमूलक मूल्याङ्कन प्रणाली अर्थात् निश्चित पद्धतिमा आधारित रहेर चाहिँ यसले के गर्दछ त भन्दा यसरी सार्वजनिक निकायले सम्पादन गरेको काम कारबाही लगायतका विषयहरूमा चाहिँ यसले मूल्याङ्कन गर्ने गर्दछ। र त्यस्तै गरेर यसले चाहिँ के गर्दछ त भन्दा सोसल एचिभमेन्ट्सको कुराहरूलाई चाहिँ मापन गर्दछ अर्थात् सामाजिक उपलब्धिहरूको मापन भनौँ अर्कोमा सामाजिक उपलब्धिहरूको मापन। सामाजिक परीक्षणबाट के हुन्छ? सामाजिक उपलब्धिहरूको मापन। सामाजिक रूपमा चाहिँ संगठनको सामाजिक तथा नैतिक पक्षहरूको बारेमा चाहिँ व्यापक रूपमा यसले मूल्याङ्कनसँग सम्बन्धित कार्य गर्दछ भनेर हामीले चर्चा गरेका थियौँ। र यसरी सामाजिक परीक्षण भन्नाले यसका मुख्य विशेषताहरूको सन्दर्भमा यी कुराहरू मैले तपाईँले बताएँ। अब त्यसो भएदेखि सामाजिक परीक्षण किन महत्त्वपूर्ण छ हैन? सामाजिक परीक्षण के हो, यसका विशेषताहरू के हुन् सायद लेखिसक्नु होला, मैले मेटेँ तल। र यसरी सामाजिक परीक्षणको सन्दर्भमा यी कुराहरूको बारेमा हामीले यहाँनिर यसरी चर्चा गऱ्यौँ। ओके, त्यस पछाडि अर्कोमा चाहिँ अलिकति यसको महत्त्व, यसको उद्देश्य के हुन्छ भन्ने कुराका बारेमा थोरै चर्चा गरौँ। सामाजिक परीक्षण हेर्नुहोस् त, सामाजिक परीक्षणबाट चाहिँ के हुँदो रहेछ त अर्थात् सामाजिक परीक्षणको महत्त्व कमन रूपमा चाहिँ यसले अर्थात् यी कुराहरूलाई तपाईँले बुद्धगत रूपमा त्यही कुरालाई उल्लेख गर्न सक्नुहुन्छ। सामाजिक परीक्षणको महत्त्व भनेर सोध्यो भने पनि, अनि त्यस्तै गरेर यसको आवश्यकता भनेर सोध्यो भने पनि र लास्टको भाग चाहिँ चेन्ज गर्नुहोस्, त्यति गरेर उद्देश्य भन्ने कुराको सन्दर्भमा पनि
तपाईले कमन रूपमा चाहिँ यी कुराहरू उल्लेख गर्न सक्नुहुन्छ। तर यसलाई चाहिँ कसरी बुझ्नुहोस् भने मैले अगाडि पनि भनिहालेँ, शाखा अधिकृतको लेभलमा सायदै त्यो कुराहरू कमै सोध्ने गर्छ, तर बुझ्नलाई चाहिँ तपाईले बुझ्न आवश्यक छ। यसमा चाहिँ यसले के गर्दछ त भन्दा सचेतना अभिवृद्धि गर्दछ। सचेतना अभिवृद्धि गर्दछ नागरिकमा, है, फेरि सचेतना अभिवृद्धि गर्दछ। यो सामाजिक परीक्षणले के गर्दो रहेछ भन्दा नागरिक सचेतना अभिवृद्धि गर्दो रहेछ। इट्स मीन इट इन्हान्सेस द अवेरनेस अफ द पिपल। अर्थात् जनताले चाहिँ यसरी सार्वजनिक महत्त्वको विषय, सार्वजनिक कार्यहरूमा चाहिँ सम्पादन भएअनुसारका काम कारबाही र अर्को कुरा भनेको चाहिँ समग्रमा कुनै पनि सार्वजनिक निकायको सामाजिक तथा नैतिक पक्षको चाहिँ यसले चाहिँ के गर्दछ त भन्दा मूल्याङ्कन या त्यसको चाहिँ लेखाजोखा जाँच गर्ने भएको कारणले गर्दा चाहिँ यसबाट चाहिँ नागरिकमा यसरी सार्वजनिक निकायहरूको यस किसिमको कार्यमा सहभागिता हुँदा चाहिँ के हुन्छ त भन्दा अवेरनेस अर्थात् सचेतना बढ्छ। मतलब आफ्नो अधिकार र कर्तव्यप्रति चाहिँ के हुन्छ त भन्दा स्पष्ट बोध गराउँछ यसले। र त्यस्तै गरेर यसले नियन्त्रणात्मक कार्य गर्दछ। नियन्त्रणात्मक कार्य अर्थात् यसले चाहिँ कन्ट्रोल गर्ने कुराहरूमा चाहिँ जस्तै के भन्न सकिन्छ त भन्दा अनैतिक अभ्यासहरूको चाहिँ अनुगमन भनौँ। अनैतिक र अनियमित क्रियाकलापहरूको नियन्त्रण भनौँ। त्यस्तो किसिमको क्रियाकलापहरूको चाहिँ यसले नियन्त्रण गर्दछ। भ्रष्टाचारलाई यसले निरुत्साहन गर्दछ र सङ्गठनात्मक रूपमा चाहिँ हुने अनियमितताको कुराले नियन्त्रण गर्दछ। र साथसाथै यसले चाहिँ के गर्दछ त भन्दा यसरी कुनै पनि सार्वजनिक निकायको चाहिँ सामाजिक र नैतिक पक्षको समेत मूल्याङ्कन गर्ने भएको कारणले गर्दा यसले चाहिँ अर्को के भन्न सकिन्छ, उत्तरदायित्वको प्रवर्धन गर्दछ भनौँ। उत्तरदायित्वको प्रवर्धन गर्ने यसको महत्त्व, उत्तरदायित्वको प्रवर्धन गर्ने भएको कारणले गर्दा के छ यो महत्त्वपूर्ण छ। र यहीलाई उद्देश्यलाई कसरी उल्लेख गर्न सकिन्छ यी बुँदाहरूलाई भन्दा जस्तै सार्वजनिक निकायहरूको चाहिँ उत्तरदायित्व प्रवर्धन गर्ने उद्देश्यको रूपमा त्यो भइ नै हाल्यो। र त्यस्तै गरेर प्रभावकारी र व्यवस्थित सूचना प्रणालीको प्रवर्धन भन्न सकिन्छ। र त्यस्तै गरेर उपलब्धिको मूल्याङ्कनका आधारहरू चाहिँ यसले सुनिश्चित गर्दछ। र अर्को अलिकति इम्पोर्टेन्ट चाहिँ पार्टिसिपेटरी कुरा हो। यसले चाहिँ योजना कार्यान्वयनमा चाहिँ सहभागिता प्रवर्धन भनौँ। योजना कार्यान्वयनमा सहभागिता प्रवर्धन। योजना कार्यान्वयनमा चाहिँ यसले के गर्दछ त भन्दा पार्टिसिपेसन अर्थात् पब्लिक पार्टिसिपेसनलाई चाहिँ बढी प्रमोट गर्ने भएको कारणले गर्दा चाहिँ स्थानीय समुदायले चाहिँ यसबाट के हुन्छ त भन्दा बढीभन्दा बढी पार्टिसिपेट गराउने कुरामा यसले जोड दिन्छ। र त्यस्तै गरेर यसले लाभ वितरणमा पनि टेवा पुर्याउने भनौँ। लाभ वितरणमा टेवा पुर्याउने त्यो कारणले गर्दा चाहिँ यो महत्त्वपूर्ण भएको हो। लाभ वितरणमा टेवा पुर्याउने अर्थात् कम लाभान्वितलाई चाहिँ अर्थात् त्यसरी कम लाभ प्राप्त गरेको जुन समूह छ त्यस्तो जुन लाभ वितरणमा चाहिँ असमानता भएको अवस्थामा चाहिँ उनीहरूलाई न्यायोचित रूपमा चाहिँ लाभ प्राप्त गर्न सकिने अवस्थाको सुनिश्चित गराउँछ। यी कुराहरूको कारणले अर्थात् यी सन्दर्भहरूको आधारमा चाहिँ के भन्न सकिन्छ, सामाजिक परीक्षण चाहिँ महत्त्वपूर्ण पक्षको रूपमा रहेको भन्न सकिन्छ। र त्यसका साथसाथै यसले के गर्दछ त भन्दा अर्को उपलब्धिको मूल्याङ्कनको आधारहरू प्रदान गर्दछ भनौँ। उपलब्धिको मूल्याङ्कनका लागि आधार प्रदान भनौँ। आधार प्रदान। सामाजिक परीक्षणले यसरी उपलब्धिहरूको लेखाजोखा गर्नका लागि, मूल्याङ्कन गर्नका लागि कुन कुन आधारहरूमा चाहिँ सोको मूल्याङ्कन गर्ने भन्ने जस्ता विषयहरूमा चाहिँ यसले आधार प्रदान गर्दछ। त्यसैले चाहिँ के छ त भन्दा यसरी सामाजिक परीक्षण महत्त्वपूर्ण रहेको छ। यी कुराहरूको कारणले गर्दा चाहिँ यो आवश्यकता रहेको छ हैन। यसरी चाहिँ सामाजिक परीक्षणसँग सम्बन्धित कुराहरूको सन्दर्भमा मैले तपाईलाई यहाँनिर यसको महत्त्वको सन्दर्भमा यी कुराहरू बताएँ। अब त्यस पछाडि सामाजिक परीक्षणसँग सम्बन्धित कुरा यति नै। तपाईले कुनै यसमा नबुझेको अझै एडिसनली केही बुझ्न मन छ भनेदेखि तपाईले चाहिँ कमेन्ट ड्रप गर्न सक्नुहुन्छ है। आई विल रेस्पोन्ड। ल ठिक छ, ओके। सामाजिक परीक्षणका बारेमा पनि यति नै। अब अन्तिममा अर्को छ तेस्रो पक्षको मूल्याङ्कन।
तेस्रो पक्षको मूल्याङ्कन सायद लेखिसक्नु भयो होला, मैले मेटेँ। यसमा चाहिँ यसले उपलब्धिहरूको मूल्याङ्कनका लागि आधार प्रदान गर्दछ भनेर लास्टमा त्यो रहेको थियो। अन्तिममा उपलब्धिहरूको मूल्याङ्कनको लागि यसले आधार प्रदान गर्ने कुरा लास्टमा। अब त्यस पछाडि सामाजिक परीक्षणको कुरा पनि भयो। लास्टमा बाँकी रह्यो तेस्रो पक्षको मूल्याङ्कन। तेस्रो पक्षको मूल्याङ्कन तपाईले यहाँ के पढ्नु भयो? सरकार पनि सहभागी हुँदो रहेछ मूल्याङ्कन गर्नको लागि, हैन? यसको मतलब चाहिँ हामीले यस्तो यस्तो काम गर्यौं भनेर नागरिकको साथ लिएर चाहिँ सरकार आफूले गरेको कामको मूल्याङ्कन पनि त हो नि। खाली नागरिकलाई चाहिँ फेसिलिटेट गर्नको लागि मात्रै सार्वजनिक सुनवाई गरेको होइन, सामाजिक परीक्षण गर्ने भनेर सो अनुसारका कामहरू गरिएको होइन। त्यसमा चाहिँ सरकारले आफूले गरेको कामलाई वैधता प्रदान गर्नको लागि पनि त्यो गरेको हो, हैन? त्यो एंगलबाट पनि हेर्नु जरुरी छ। शाखा अधिकृत भइसके पछाडि एउटै एंगलबाट मात्रै खाली व्हाट डु यु मिन बाइ पब्लिक अडिट, व्हाट डु यु मिन बाइ हैन पब्लिक हियरिङ, त्यो कुराहरुलाई मात्र भन्दा पनि सरकारले आफूले गरेको काम चाहिँ मैले गरेको काम चाहिँ वैध छ है भन्नको लागि पनि त गर्ने रहेछ नि। भन्नाले चोकमा चाहिँ अथवा कुनै पनि ठाउँमा चाहिँ कुनै पनि भवनमा चाहिँ 10-15 जना 20-25 जनाको समूह आफ्नै पक्षको बटुल्ने, अनि त्यहाँबाट हामीले यस्तो यस्तो कार्यक्रम गरेको छौं भन्ने, अनि त्यहाँबाट प्रश्न सोधासोध गर्ने, अनि त्यहाँबाट छलफल गर्ने। जुन विषयहरु चाहिँ अलिकति ढाकछोप गर्नुपर्ने थियो त्यो विषय उपर पनि आफ्नो मान्छेहरु राखेर छलफल गरिसके पछाडी त राम्रै कुरा आइहाल्छ, हैन? ढाकछोप गर्ने माध्यम पनि त्यसरी सार्वजनिक सुनवाई गरेका छौं बकाइदा देखाउनको लागि, अडिटलाई देखाउँदा, अरूलाई देखाउँदाखेरि यसरी सार्वजनिक सुनवाई यो विषयमा गरियो, यो विषयमा चाहिँ यसरी यो उपलब्धि, अन्य कुराले छाड्दिउँ न, अनियमितताको कुराले छाड्दिउँ, अनि त्यहाँबाट यस्तो यस्तो उपलब्धिहरू प्राप्त भयो, अनि यसरी यस्तो यस्तो राम्रो काम गरियो भनेर राम्रो पक्षलाई चाहिँ बढाइ चढाइ गर्ने, अनि अलिकति हिडन राख्नुपर्ने कुरालाई चाहिँ ढाकछोप गरेर राख्ने, अनि त्यहाँबाट सार्वजनिक सुनवाई सम्पन्न भएको त्यो किसिमले पनि त हुन सक्ने रहेछ। भनेपछि सरकारले आफ्ना कामलाई लेजिटिमेट गराउनको लागि, सार्वजनिक निकायले आफ्नो कामलाई चाहिँ वैधता प्रदान गर्नको लागि पनि यसरी के देखिन्छ, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण जस्ता यस्ता टुल्सहरुको चाहिँ प्रयोग गर्ने देखिन्छ। तर त्यसलाई नागरिक मैत्री बनाउनु पर्छ भन्ने सन्दर्भमा त्यसमा चाहिँ सबैको सहभागिता, पार्टिसिपेसनलाई र सबैको सहभागितामा चाहिँ ट्रान्सपरेन्ट रूपमा, सबैको सहभागितामा चाहिँ व्यापक रूपमा चाहिँ छलफल हुनुपर्ने कुरा चाहिँ यसको महत्त्वपूर्ण पक्ष हो, हैन? ती कुराहरु अब त्यसो भएदेखि यहाँनिर मैले भन्न खोजेको दुईटा पक्ष त इन्भल्भ हुने रहेछ। त्यसो भए यो दुईटा पक्षको बाट पनि हेर्दा डाउट लाग्यो, शंका लाग्यो, यिनीहरूले त ढाकछोप गर्न सक्ने रहेछ। हामीले यसबाट नै चित्त बुझ्दैन। त्यसको लागि चाहिएको के हो? तेस्रो पक्षको मूल्याङ्कन, हैन? मैले तपाईलाई पढाइरहेको छु, तपाईले चाहिँ अनि त्यहाँबाट यो क्लास लिइरहनु भएको छ, हैन? हामीले मात्रै तपाईले मात्रै मूल्याङ्कन गर्दा निष्पक्ष र हुनुपर्ने अनुसारले नहुन सक्ला। तपाईले कति बुझ्नुभयो, मैले कति पढाउन सके, मैले कति बुझाउन सके, त्यो कुराहरुको मूल्याङ्कन थर्ड पार्टी जसले चाहिँ यो क्लासको अब्जर्भेसन गरेर बसेको छ उसले चाहिँ के गर्न सक्छ त भन्दा राम्रोसँग मूल्याङ्कन गर्न सक्छ। कन्टेन्ट अनुसारले अर्थात् सिलेबस अर्थात् टपिक अनुसारले चाहिँ कन्टेन्ट डेलिभर भयो कि भएन, हैन? सो अनुसारले तपाईले बुझ्नुपर्ने कुराहरु बुझ्न सक्नु भयो कि भएन, तपाईले टिपोट गर्नुपर्ने कुराहरु टिपोट गर्न पाउनु भयो कि भएन। सेम त्यस्तै गरेर तेस्रो पक्ष अरु कसैले चाहिँ यो दुईटै कुरालाई चाहिँ हुँदा मेरो एंगलबाट म आफूले मेरो तर्क सार्छु, तपाईको एंगलबाट तपाईले आफ्नो तर्क सार्नुहुन्छ, सरकारको एंगलबाट सरकारले आफ्नो तर्क सार्छ, र नागरिकको ठाउँबाट यस्तो यस्तो भयो भने खाली आक्षेप मात्रै लगाउँछ, वास्तविक मूल्याङ्कन त भएन। त्यसको लागि हो तेस्रो पक्षको मूल्याङ्कन भनेको। अर्थात् सरकारका विभिन्न कार्यक्रम, त्यस्तै गरेर परियोजना तथा सेवा प्रवाहका कार्यक्रमहरू सञ्चालनमा हुन्छन् र छन्, र त्यस्तै गरेर यस्ता कार्यक्रमहरू सम्पन्न गर्नका लागि बजेट र समयको खर्च गरिएको तथा भएको हुन्छ। तर सम्पन्न भएका परियोजनाहरू तोकिएको समयावधिभित्र सम्पन्न नहुने, तोकिएको बजेटको सीमाभित्र राज्य त्यसलाई चाहिँ सम्पन्न नहुने, र अझ सम्पन्न भएका कामहरू पनि अपेक्षाकृत रूपमा चाहिँ गुणस्तरको नहुने, हैन? सेवाग्राहीहरूसम्म पनि यस्ता किसिमका कुराहरू नपुग्ने, अर्थात् निर्धारित सेवाग्राहीसम्म पनि त्यस्तो सेवा चाहिँ नपुग्ने, अनि त्यस्तै गरेर अनि त्यहाँबाट यस्तो गरेका छौं त्यस्तो गरेका छौं भनेर चाहिँ हामीले भाषणमा नारामा चाहिँ ती कुराहरू हामीले सुनिरहेका हुन्छौँ। त्यसो त यसमा चाहिँ सेवा दिने र लिनेले गरेको जुन किसिमको मूल्याङ्कन हुन्छ त्यो मूल्याङ्कन चाहिँ पूर्वाग्रही हुन सक्ने अधिकतम सम्भावना रह्यो। त्यस्तो अवस्थामा चाहिँ मूल्याङ्कनलाई राजनीति प्रेरित हुने प्रसङ्गमा, अर्थात् त्यसलाई चाहिँ पोलिटिकली चाहिँ बढी इन्फ्लुएन्स हुन सक्ने अवस्थाहरू हुन सक्यो। त्यस्तो अवस्थामा चाहिँ यसरी थर्ड पार्टी इभ्यालुएसन अर्थात् तेस्रो पक्षको मूल्याङ्कन चाहिँ आवश्यकता भएको हो। ठिकै छ, आज म एउटा मात्रै क्लास पढाउँछु, त्यसैले अब 30 सम्म 5-10 मिनेट धैर्य गर्नुहोस्, अनि त्यस पछाडि चाहिँ आजको यो क्लास हामी यति पढ्छौँ। आज म एउटा मात्रै टपिक, एउटा मात्रै क्लास लिन्छु, अनि त्यस पछाडि भोलि चाहिँ फेरि त्यही अनुसारले दुईटै क्लास लिउँला, र भोलिको क्लासमा दुईटा टपिक पढ्दा ठ्याक्कै जुन अगाडिको हामीले पढिरहेको सार्वजनिक व्यवस्थापनको टपिक छ 30 अङ्कहरूको त्यो पनि सकिन्छ। द्याट्स ओके। त्यस पछाडि अब त्यसो भएदेखि तेस्रो पक्षको मूल्याङ्कन के हो? मैले यहाँनिर तेस्रो पक्ष ठिक छ लेखिहालौँ। तेस्रो पक्षको
तेस्रो पक्षको मूल्याङ्कन, तेस्रो पक्षको मूल्याङ्कन अर्थात् यो भनेको चाहिँ के हो त भन्दा थर्ड पार्टी इभ्यालुएसन भनौँ, थर्ड पार्टी इभ्यालुएसन अर्थात् तेस्रो पक्षको मूल्याङ्कन। अब तेस्रो पक्षको मूल्याङ्कन के र किन भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ। त्यसो भएदेखि यसलाई के भन्न सकिन्छ त भन्दा कुनै पनि कार्यक्रम वा परियोजनालाई बाह्य निकायद्वारा उद्देश्यमूलक, निष्पक्ष र अनुसन्धानात्मक लेखाजोखा गर्नुलाई तेस्रो पक्षको मूल्याङ्कन भनिन्छ भनेर यसलाई सटिकमा यसरी डिफाइन गरौँ। कुनै पनि कार्यक्रम वा परियोजनालाई कुनै पनि कार्यक्रम वा परियोजनालाई बाह्य पक्ष, कुनै पनि कार्यक्रम वा परियोजनालाई चाहिँ यसरी बाह्य पक्ष वा निकायद्वारा भनौँ न, बाह्य पक्ष वा निकायद्वारा निष्पक्ष उद्देश्यमूलक कुनै पनि कार्यक्रम वा परियोजनालाई बाह्य पक्ष वा निकायद्वारा निष्पक्ष उद्देश्यमूलक र अनुसन्धानात्मक लेखाजोखा र अनुसन्धानात्मक लेखाजोखा गर्ने कार्य, अनुसन्धानात्मक लेखाजोखा गर्ने कार्य के हो? लेखाजोखा गर्ने कार्य थर्ड पार्टी अर्थात् तेस्रो पक्ष मूल्याङ्कन हो भन्नुहोस्। तेस्रो पक्ष मूल्याङ्कन हो। थर्ड पार्टी इभ्यालुएसन भन्नाले के बुझिन्छ त भन्दा यसरी कुनै पनि सञ्चालनमा रहेका आयोजना, त्यस्तै गरेर परियोजना, कार्यक्रम हुन सक्ला, त्यस्ता कार्यक्रमहरू चाहिँ जुन यसमा संलग्न रहेका पक्षहरू हुन्छन् ती पक्ष बाहेक बाह्य निकायद्वारा उद्देश्यमूलक रूपमा, निष्पक्ष र अनुसन्धानात्मक ढङ्गले गरिने जुन किसिमको लेखाजोखा छ जसलाई चाहिँ तेस्रो पक्षको मूल्याङ्कन भनिन्छ। र तेस्रो पक्षलाई चाहिँ के भनिन्छ त भन्दा क्रिटिकल फ्रेन्ड पनि भन्ने गरिन्छ। यसलाई के भनिन्छ? क्रिटिकल फ्रेन्ड पनि यसलाई भन्ने गरिन्छ। अर्थात् क्रिटिकल फ्रेन्ड भन्नेले किन भनेदेखि यसलाई समालोचनात्मक सन्तुलित रूपमा, जसमा चाहिँ एउटा पक्षको पनि सहारा नलिने, अर्को पक्षको पनि नलिने, यसमा उपलब्ध रहेका तथ्य र तथ्याङ्कहरू के छन् ती तथ्य र तथ्याङ्क अनुसारले गरिने जुन किसिमको इभ्यालुएसन अथवा मूल्याङ्कन हुन्छ त्यो भएको कारणले गर्दा यसले क्रिटिकल इभ्यालुएसन पनि भन्ने गरिन्छ। र यसले चाहिँ अर्थात् तेस्रो पक्षको मूल्याङ्कनले चाहिँ सार्वजनिक कार्यको लागि आवश्यक सहयोग, समर्थन र पृष्ठपोषण प्रदान गर्दछ। सार्वजनिक कार्यको लागि यसले सहयोग, सार्वजनिक कार्यहरू अर्थात् सरकारले गर्ने या सार्वजनिक निकायहरूले सम्पादन गर्ने त्यस्ता कार्यहरूको लागि चाहिँ यसले आवश्यकता अनुसारले चाहिँ के गर्दछ त भन्दा सहयोग, त्यस्तै गरेर अर्को चाहिँ मैले अगाडि पनि तपाईँलाई बताएको थिएँ जस्तै समर्थन लिने अर्थात् त्यसलाई भ्यालिड बनाउने, समर्थन र पृष्ठपोषण प्रदान गर्ने कार्य गर्दछ। पृष्ठपोषण प्रदान गर्ने कार्य गर्दछ। अर्थात् तेस्रो पक्षको मूल्याङ्कनले चाहिँ सार्वजनिक कार्यको लागि अर्थात् पब्लिक रूपमा चाहिँ भएका जे जस्ता कार्यहरू रहेका छन् त्यस्ता कार्यहरूको सन्दर्भमा चाहिँ यसमा त्यसलाई आवश्यकता अनुसारले समर्थन प्राप्त गर्ने, सहयोग प्राप्त गर्ने र यसका साथै आवश्यकता अनुसारले फिडब्याक प्राप्त गरेर यसको प्रभावकारिता प्रवर्धन गर्ने कुरामा चाहिँ तेस्रो पक्षको मूल्याङ्कनले जोड दिने गर्दछ। र तेस्रो पक्ष मूल्याङ्कनमा चाहिँ परियोजना कार्यान्वयनकर्ता र लाभान्वित वर्ग, यसमा चाहिँ कुनै पनि अथवा परियोजनासँग सम्बन्धित लाभ लिने र लाभ दिने, अथवा यसो भनौँ तेस्रो पक्ष मूल्याङ्कनमा परियोजना कार्यान्वयनकर्ता, यसमा भने तेस्रो पक्षमा भनेको यसमा परियोजना स्ल्यास कार्यक्रम गरौँ, परियोजना स्ल्यास कार्यक्रम कार्यान्वयनकर्ता र लाभान्वित वर्ग, दुवै,
लाभान्वित वर्ग दुवै सहभागी नभएर अर्को कुनै तेस्रो पक्षले मूल्याङ्कन लेखाजोखा वा आकलन गर्ने या जाँच गर्ने भनौँ वा जाँच गर्ने विधि हो अथवा यसमा परियोजना कार्यक्रम कार्यान्वयनकर्ता र लाभान्वित वर्ग दुवै सहभागी नभएर अर्को कुनै तेस्रो पक्षले मूल्याङ्कन लेखाजोखा वा जाँच गर्ने विधि हो भनेर यसरी तेस्रो पक्ष मूल्याङ्कन के हो अर्थात् तेस्रो पक्ष थर्ड पार्टी इभ्यालुएसन के हो भने चाहिँ यसमा चाहिँ जो चाहिँ एक्जिक्युसन गर्ने निकाय अनि त्यस्तै गरेर त्यो एक्जिक्युसन हुँदाखेरि त्यसबाट चाहिँ लाभ प्राप्त गर्ने जुन चाहिँ बेनिफिसियरी हुन्छ त्यस्तो दुवै पक्षको सहभागित्व बिना निष्पक्ष रूपमा चाहिँ अर्को कुनै तेस्रो पक्षले उद्देश्यमूलक र त्यस्तै गरेर त्यसको चाहिँ इम्पार्सियल्ली र अर्को चाहिँ विस्तृत रूपमा चाहिँ अनुसन्धानात्मक ढङ्गले गरिने कुनै पनि त्यस्तो कार्यक्रम त्यस्तो परियोजना लगायतको विषयमा चाहिँ गरिने जुन किसिमको चाहिँ मूल्याङ्कन हो जुन किसिमको लेखाजोखा हो जुन किसिमको जाँचसँग सम्बन्धित कार्य हो त्यसलाई चाहिँ थर्ड पार्टी इभ्यालुएसन भनेर यसरी जनाउँदछ अर्थात् तेस्रो पक्ष मूल्याङ्कन भन्नाले चाहिँ यी कुराहरूलाई चाहिँ उल्लेख गर्दछ। अब त्यसो भएदेखि ठिकै छ। अब चाहिँ त्यति धेरै ओपन छैन, सर्टसर्ती म तपाईँलाई बताउँदै जान्छु। यसरी तेस्रो पक्ष मूल्याङ्कनले यी कुराहरूले जनाउँदछ भनेदेखि तेस्रो पक्ष मूल्याङ्कन गर्दा पनि के गर्यो भने चाहिँ तेस्रो पक्ष मूल्याङ्कन राम्रो हुन सक्छ र प्रभावकारी हुन सक्छ। अर्थात् तेस्रो पक्ष मूल्याङ्कन गर्दा ध्यान दिनुपर्ने कुरा के हुन्? ल ठिक छ, यहाँनिर तेस्रो पक्ष त राख्यो हैन, तेस्रो पक्षले चाहिँ मूल्याङ्कन गर्न राख्यो, तर सम्बन्धित विषयवस्तुको ज्ञानै नभएको व्यक्तिलाई चाहिँ तेस्रो पक्षमा राख्यो या निकायले चाहिँ तेस्रो पक्षमा राख्यो। त्यस्तो अवस्थामा निष्पक्ष र सोही अनुसार चाहिँ मूल्याङ्कन तल लास्टको देख्नुभयो भने कि सुनेर पनि लेख्नुभयो होला भन्ने आई होप द्याट। यसमा चाहिँ यसरी यसमा परियोजना कार्यक्रम कार्यान्वयनकर्ता र लाभान्वित वर्ग दुवै सहभागी नभएर अर्को कुनै तेस्रो पक्षले मूल्याङ्कन लेखाजोखा वा जाँच गर्ने विधि हो भनेर तल लास्टमा हामीले त्यो कुरा लेखेका छौँ। र सोही अनुसारले यसमा चाहिँ के गरौँ त भन्दा तेस्रो पक्षको मूल्याङ्कन गर्दा ध्यान दिनुपर्ने कुराहरू मात्रै भने मैले यहाँनिर ध्यान दिनुपर्ने कुराहरू। यसमा चाहिँ यसरी कस्तो हुनु पर्यो त भन्दा मूल्याङ्कन उपयुक्त पहिलोमा चाहिँ उपयुक्त मूल्याङ्कनकर्ताको छनौट। यसरी चाहिँ जो मूल्याङ्कन गर्ने व्यक्ति रहेको छ, निकाय रहेको छ, त्यस्तोको छनौट गर्दा चाहिँ उपयुक्त किसिमको चाहिँ विषयवस्तुको ज्ञान भएको र त्यस्तै गरेर पर्याप्त समयको उपलब्धता हुनु पर्यो। मूल्याङ्कन गर्नका लागि चाहिँ के हुनु पर्यो त भन्दा पर्याप्त समयको उपलब्धता, जसले मूल्याङ्कन गर्दैछ पर्याप्त मात्रामा चाहिँ समय लिएर सोही अनुसारले चाहिँ निष्पक्ष ढङ्गले मूल्याङ्कन गर्ने किसिमको अवस्था हुनु पर्यो। र तेस्रो पक्षको मूल्याङ्कनकर्ताले दिने मूल्याङ्कनको क्षेत्रको स्पष्टता, अर्थात् क्षेत्रगत स्पष्टता भनौँ, कुन क्षेत्रमा चाहिँ मूल्याङ्कन गरिँदैछ क्षेत्रगत स्पष्टता हुनु पर्यो। त्यसमा क्षेत्रगत स्पष्टता मूल्याङ्कन गर्दा सोको क्षेत्रगत स्पष्टता र त्यस्तै गरेर सम्बन्धित पक्षहरूसँग चाहिँ नियमित रूपमा चाहिँ सञ्चार गरेको कुराहरू हुनु पर्यो र क्रियाकलापहरू सुधारका निमित्त चाहिँ नियमित रूपमा चाहिँ क्षेत्रगत स्पष्टता, पृष्ठपोषण अर्थात् फिडब्याक प्राप्त गर्ने कुराहरू, यस किसिमको कुराहरूमा चाहिँ यसमा के हुनु पर्यो त भन्दा हुनु पर्यो, स्पष्टता आएको हुनु पर्यो भन्ने जस्ता कुराहरूमा चाहिँ ध्यान दिनु जरुरी छ। र त्यसो भएदेखि यहाँनिर अब अलिकति कसरी सोचौँ त भन्दा तेस्रो पक्षको मूल्याङ्कन भन्नाले चाहिँ जस्तै सरकार पनि होइन, नागरिक पनि होइन, कार्यान्वयन गर्ने कर्ता पनि होइन, त्यस्तै गरेर सम्बन्धित त्यसबाट चाहिँ लाभ प्राप्त गर्ने निकाय पनि होइन। अनि तेस्रो पक्षले थर्ड पार्टीले जस्तै कि यसमा चाहिँ कस्ताहरू हुन सक्ला, अर्थात् तेस्रो पक्ष मूल्याङ्कनभित्र पर्ने कुरा कस्ता व्यक्ति या निकायहरू हुन सक्ला त भन्दा यसमा चाहिँ जस्तै पत्रकार हुन सक्ला, नागरिक समाज हुन सक्ला हैन, त्यस्तै गरेर स्थानीय स्तरमा रहेका बुद्धिजीवीहरू हुन सक्ला। त्यस्तो व्यक्तिहरू चाहिँ तेस्रो पक्षको रूपमा चाहिँ लिन सकिन्छ, जसलाई के हुनु पर्यो सम्बन्धित विषयको बारेमा चाहिँ पर्याप्त मात्रामा ज्ञान र अनुभव हुनु पर्यो। यसरी तेस्रो पक्षबाट मूल्याङ्कन गर्दा सार्वजनिक निकायहरूले सम्पादन गरेको कामको मूल्याङ्कन गर्दा फाइदा हुने कुराहरू जस्तै अनुसन्धान विधि
तथ्याङ्क र यसका अतिरिक्त चाहिँ परियोजना मूल्याङ्कनसँग सम्बन्धित विभिन्न किसिमको विषयहरूमा चाहिँ त्यसमा प्राविधिक दक्षता हुन सक्छ, त्यसको चाहिँ सबल पाटो। र त्यस्तै गरेर अर्को भनेको चाहिँ मूल्याङ्कन गर्दै गर्दा कसैको पक्ष र कसैको सहारा लिनु परेन, वस्तुनिष्ठ रूपमा चाहिँ हुने र विश्वसनीय हुने भनेर यसको फाइदाको रूपमा ती कुरालाई हेर्न सकिन्छ। र अर्को भनेको चाहिँ मूल्याङ्कनको कार्य, शर्त र लक्ष्य परियोजनाको कार्यान्वयनसँग चाहिँ खास गरी सम्बन्धित हुने भएको हुनाले चाहिँ मूल्याङ्कनको परिणाम पनि सबैले चाहिँ एक्सेप्टेबल हुन्छ, स्वीकार्य हुन्छ। यो चाहिँ यसको फाइदाहरू हुन्। यद्यपि यो चाहिँ यसका विभिन्न बेफाइदाहरू पनि छन्। यसको मतलब चाहिँ जस्तै दुवै पक्षले आफूले गरेको कामभन्दा अर्को तेस्रो पक्षले हेर्नु पर्दा चाहिँ यसमा अवश्य पनि खर्चको आवश्यकता पर्छ, अर्थात् खर्चको मात्रा चाहिँ यसमा बढ्ने अवस्था हुन्छ। र परियोजनाको पृष्ठभूमि अनि त्यस पछाडि चाहिँ विषयवस्तुसँग सम्बन्धित कुराहरू र परियोजनासँग सम्बन्धित विषयहरूको बारेमा चाहिँ थर्ड पार्टीले, अरू तेस्रो पक्षलाई, तपाईँले र हामीले जति थाहा हुन्छ उसले थाहा नहुन सक्छ त्यस्तो विषयहरूमा, हैन। त्यस्तै गरेर परियोजनाको कार्यान्वयनकर्तामा चाहिँ र प्रभावित पक्ष जो छ त्यो प्रभावित पक्ष सामेल नहुने भएको हुनाले चाहिँ यो जसरी पनि गर्दा पनि भइहाल्छ नि भनेर यसमा चाहिँ ओनरसिपको चाहिँ फिलिङ चाहिँ कम हुनसक्छ, अर्थात् अपनत्वको महसुस चाहिँ कम हुनसक्छ। त्यसैले यस किसिमको जोखिमहरू यसमा रहेको देखिन्छ है। आज के गरौँ, यो टपिक यतिमै टुङ्ग्याउँ। नागरिकबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कन भनेर आज हामीले तीनवटा कुराहरू, तीनवटा विधिहरू यस अन्तर्गत चर्चा गऱ्यौँ। त्यसमा पहिलोमा सार्वजनिक सुनवाई भनेर हेऱ्यौँ, दोस्रोमा सामाजिक परीक्षण भनेर हेऱ्यौँ, र तेस्रोमा चाहिँ थर्ड पार्टी एनालाइसिस अथवा थर्ड पार्टी इभ्यालुएसन भनेर तेस्रो पक्षको मूल्याङ्कनको बारेमा आजको यो क्लासमा हामीले चर्चा गऱ्यौँ। यी विधिहरूबाट चाहिँ नागरिकहरूले के गर्न सक्छ त भन्दा सार्वजनिक निकायहरूले सम्पादन गरेको काम कारबाहीको चाहिँ मूल्याङ्कन गर्ने, स्वयंअनुसारले चाहिँ सुझाव दिने र स्वयंअनुसारले चाहिँ आफ्नो फिडब्याकहरू दिने र त्यस पछाडि यसरी सार्वजनिक निकायहरूको काम कारबाहीलाई चाहिँ उत्तरदायी बनाउने, जवाफदेही बनाउने र सुधार गर्नको लागि चाहिँ प्रेरित गर्ने कार्य चाहिँ यी पक्षहरूबाट भएको हुनाले यसरी नागरिकबाट चाहिँ सार्वजनिक कार्यको मूल्याङ्कन चाहिँ एउटा लोकतान्त्रिक समावेशी शासन प्रणालीको चाहिँ एउटा गहनाको रूपमा रहेको भन्न सकिन्छ है। आज यो क्लासमा मैले यति कुरा बताएँ र स्वयंअनुसारले तपाईँले यो टपिक बुझ्नुभयो र परीक्षामा सोधिँदा यसमा चाहिँ सोधिँदा भन्दा पनि यसको प्रयोग चाहिँ विशेष गरेर अन्यत्रका विषयवस्तुहरूमा सुशासनको प्रवर्धन, भ्रष्टाचार न्यूनीकरण या सार्वजनिक प्रशासनहरूको चाहिँ क्षमता विकासका कुराहरूमा त्यतातिर चाहिँ अलिक बढी प्रयोग हुने गरेर चाहिँ सोध्ने गरेको पाइन्छ भन्दै आज ठिक छ यो टपिकमा यति चर्चा गरौँ। अर्को दुईवटा टपिक भोलिको क्लासमा हामी चर्चा गरौँला र पहिलो खण्ड अन्तर्गत रहेको 30 अङ्कभारको टपिकहरू भोलिको क्लासबाट कभर हुनेछ र नेक्स्ट क्लासको क्लासहरूमा स्वयंअनुसारले हामी चर्चा गर्दै जाउँला। आजको लागि यो क्लास यहीँ सकिन्छ। थ्याङ्क यू।